इन्ट्रान्स नेपाल युट्युब च्यानलमा सबैजना भाइ बहिनीहरूलाई चाहिँ वेलकम गर्न चाहन्छु। ल आज चाहिँ हाम्रो ह्युमन एस्केलेटर सिस्टमको चाहिँ पार्ट 2 नै हो यो होइन, लास्ट भिडियो हुनेवाला छ। र कति दिन अलि 2-3 दिनपछि चाहिँ भिडियो बनाएँ मैले पार्ट 2। अलिकति काम थियो। यो भइसकेको यो स्लाइड है, हामीले पढिसकेको, मैले इन्फर्म गरिसकेको स्लाइड हो। ल कहाँसम्म पढेको थियो कुनै, यो त पढाएको जस्तो लाग्छ, यो पनि पढेको हो, यो पनि पढेको। रोग है रोग, मैले तिमीहरूलाई छोडिदिएको थिएँ हो यहाँसम्म है। मलाई लाग्छ क्वेसन नम्बर 19 यहाँ यो युरिकोटेलिजम इज फाउन्ड इन भनेर भनेको थिएँ। मैले सबैले एन्सर लेख्न भनेको थिएँ। 2-3जनाले भाइ कसैले एन्सर लेखेका छैनौँ भाइ बहिनीहरू। ल ठिकै छ, केही छैन। 2-3जनाको एन्सर पनि राइट नै थियो। ल एन्सर चाहिँ लेख्नु पऱ्यो है। मैले यो छोडेको जुन चाहिँ तिमीहरूले गर आफैले भनेर छोडेको हुन्छ त्यो चाहिँ गर्नु। म अर्कोचोटि चाहिँ तिमीहरूलाई पक्कै पनि ऊ गराइदिनेछु, डिस्कसन गराइदिनेछु। ओके ल ठिक छ। आज हाम्रो पार्ट 2 यो हाम्रो एस्केलेटर सिस्टमको चाहिँ पार्ट 1 हेरेको छैन भने हेर, डिटेलमा भन्ने कोसिस गरेको छु मैले। र यो पार्ट 2 नै हो होइन। र योभन्दा पार्ट नगराउने। र तिमीहरूलाई अब यसपछि चाहिँ कुन च्याप्टर तिमीहरूलाई गाह्रो लाग्छ होइन, ह्युमन सिस्टमबाट है। ह्युमन सिस्टम पहिला गर्ने अनि त्यसपछि पछि गर्ने। कोही भाइ बहिनीहरूले चाहिँ डेभलपमेन्टल बायोलोजी गराइदिनु सर भन्नुभएको थियो। ठिकै छ, केही छैन, त्यो डेभलपमेन्टल बायोलोजी पनि पढाउँछु। तर तिमीहरूको अलिकति त्यो फ्रकको डेभलपमेन्टहरू चाहिँ पढ्नुपर्ने हुन्छ। र पहिला चाहिँ हामीले ह्युमन सिस्टमबाट तिमीहरूलाई 14 नम्बर आउँछ सीईमा, त्यही भएर चाहिँ ह्युमन सिस्टम गरौँ। र त्यसपछि अरू च्याप्टरहरू गरौँला, सबै चिउले चाहिँ जुन च्याप्टरहरू छन् गरौँला। ठिकै छ, केही छैन। पहिले चाहिँ सिस्टम गरौँ। र यसपछि कुन पढ्ने, रिप्रोडक्टिभ सिस्टम पढ्दा नि हुन्छ, नर्भस सिस्टम पढ्दा पनि भयो, ब्रेन स्पाइनल सबै कुराहरू पढ्दा पनि भयो। र अर्को भनेको चाहिँ जुन हुन्छ सेन्स अर्गानहरू छन् तिमीहरूले पढ्न पर्ने, त्यो च्याप्टरहरू चाहिँ मैले जुन जुन पढ्न पर्ने हो त्यो हेरेर तिमीलाई भनिदिन्छु है। च्याप्टरको लिस्ट जुन जुन छ पढ्नुपर्ने तिमीहरूले भन। ल त्यसलाई चाहिँ म अर्कोमा कोसिस गर्नेछु एमसीको गराउने। ओके ल ठिक छ। आज म बिस्तारै बोलिरहेको छु, चर्को बोल्न सकिरहेको छैन। ओके क्वेसन नम्बर 19 को चाहिँ मैले छोडेको तिमीहरूलाई गर भनेर। ओके ठिक छ, अब स्टार्ट गरौँ है। ध्यान दिएर हेर बाबु नारीहरू। ओके युरिकोटेलिजम इज फाउन्ड इन भनेर क्वेसन सोधेको छ। कहाँ पाइन्छ त्यो युरिकोटेलिजम? यो अब तिमीहरूको मोड अफ यो एक्सक्रेसन कुन कुनहरू होइन, केमिकल कम्पाउन्ड अफ एक्सक्रेसनहरू तिमीहरूले आफैले पढ्नुपर्ने हुन्छ। यसको कुनै पनि निमोनिक्सहरू त्यस्तो सर्ट उपाय हुँदैन, आफैले नै याद गर्ने, त्यसलाई चाहिँ राम्रोसँग पढ्ने र याद गर्ने है। यसको अब मैले अलिकति पनि भनिदिन्छु कहाँ के हुन्छ भन्ने कुरो अलिकति पनि भनिदिउँ। ठिक छ। हाम्रो चाहिँ युरिक एसिड है, मैले जहाँसम्म मलाई लाग्छ होइन, मैले थाहा पाएसम्म चाहिँ यतिसम्म राम्रो, त्योभन्दा बढी पढ्नु छ भने बुकबाट पढ। युरिक एसिड पाइन्छ तिमीहरूको चाहिँ इन्सेक्टमा पाइन्छ। इन्सेक्टको एक्सक्रेटरी होइन प्रोडक्टमा चाहिँ युरिक एसिड पाइन्छ। र अर्को भनेको चाहिँ लिजार्ड भने चाहिँ के पढ्यो, रेप्टाइल्समा पढ्यो, लिजार्ड पढ्यो, लिजार्ड केमा पर्छ, रेप्टाइल्समा परिहाल्यो। र अर्को भनेको चाहिँ इन्सेक्ट, लिजार्डहरू परिहाले। र अर्को बर्ड है, BIRD बर्ड। यिनीहरू किनभने चाहिँ वाटर कन्जर्भेसनको लागि चाहिँ यो मोड अफ यो मोड अफ एक्सक्रेसन भएको है। त्यही भएर चाहिँ यहाँ हेर कुन चाहिँ म्यामलमा चाहिँ युरियोटेलिक हुन्छ। मैले क्वेसनहरू अप्सनहरू चाहिँ राम्रोसँग इलिमिनेसन तरिकाले चाहिँ गरिरहेको छु, कुन चाहिँ किन भएन र यो किन भयो भनेर है बाबु नानीहरू। र तिमीहरू ठिकै छ, भिडियो राम्रोसँग हेरिरहेको छ। अलि भिडियो नबनाए पनि मैले अलिक टाइम नबनाएको, र भिडियो चाहिँ फुल राम्रोसँग तिमीहरूले हेरेर रेस्पोन्स पनि दिइरहेको छ। ठिकै छ, राम्रो तिमीहरूले हेल्प गर्नु भनेको चाहिँ मेरो सक्सेस हुनु बाबुहरू। ल ठिक छ। क्वेसन नम्बर एमा अप्सन नम्बर एमा छ म्यामल्स एन्ड बर्ड्समा हुन्छ युरिक एसिड, बट म्यामलमा चाहिँ युरिया हुन्छ, हामी म्यामलमा चाहिँ। ओके यो त रङ भइहाल्यो। अप्सन बीमा छ फिसेस एन्ड फ्रेस वाटर प्रोटोजन। यो फ्रेस वाटर प्रोटोजन पनि एक्वाटिक हो, फिसेसहरू पनि एक्वाटिक हुन्। त्यही भएर म्याक्सिमम यिनीहरू के हुन्छ त एमोनोटेलिक भयो यिनीहरू। त्यही भएर एमोनिया चाहिँ एक्सक्रेटेड मोड अफ भयो तिमीहरूको प्रोडक्टको चाहिँ। र क्वेसन नम्बर अप्सन नम्बर सीमा छ बर्ड्स, रेप्टाइल्स एन्ड इन्सेक्ट भनेको छ। ल ठिक छ, एकदम दामी क्वेसन भयो, किन यो मैले ठ्याक्कै भनेको एन्सर पऱ्यो। बर्ड्समा पनि हुन्छ, रेप्टाइल्स भनेपछि लिजार्डहरू पऱ्यो होइन, र अनि इन्सेक्ट भनेको चाहिँ इन्सेक्टहरू पऱ्यो। यसमा चाहिँ राइट एन्सर हुन्छ। फ्रगमा के हुन्छ त, फ्रग पनि युरियोटेलिक हुन्छ, टोड भनेको पनि त्यही युरियोटेलिक हुन्छ है। ल ओके यसलाई एरेज गरिदिउँ। ल क्वेसन नम्बर 20मा हेर, तिमीहरूले एन्सर गर क्या। मैले यो लाइभ छोडिदिन्छु, यसलाई फ्रीमा गर्न मिल्छ नि त होइन युट्युबमा। तिमीहरूलाई लाइभ पढे यस्तो हुन्छ, तिमीहरूको के क्वेसनहरू छ भने चाहिँ म यदि अनलाइन छु, मैले चाहिँ च्याटिङहरू गर्न पाएको छु भने तिमीलाई एन्सर दिन्छु, नत्र भने तिमीहरूले चाहिँ एन्सर दिनु के। त लाइभ सेसन हुन्छ यसको चाहिँ, यो भिडियोको चाहिँ तिमीहरूले। र तिमीहरूले चाहिँ एन्सर लेख त्यसमा है, एन्सर लेख, तिमीहरूको प्र्याक्टिस हुन्छ। म्याक्सिमम् प्र्याक्टिस गर्ने हो नि बाबुहरू, इक्जाम आउन अब 2-3 महिना छ अझै। राम्रोसँग पढ्यो भने त फेरि नाम निकाल्ने तिमीहरूले त हो। ओके क्वेसन नम्बर 20 the net pressure gradient that causes the fluid to filter out glomeruli into the capsule भनेर क्वेसन सोधेको छ। ध्यान दिएर सुन त, हाम्रो के हुन्छ त, यो बाउमन्स क्याप्सुल हुन्छ, अनि PCT, लोब्स अफ पेनले, DCT, कलेक्टिङ टिबल्स। यति होइन नेफ्रोनको एउटा पार्ट, कलेक्टिङ टिबल पढ्दैन नेफ्रोनमा है। ध्यान दिएर सुन। ओके किन पढ्दैन त,
सबैको डिसिटीहरू यहाँ जोडिने गर्छ। त्यो एउटा कलेक्टिङ ट्युबल भनेको सबैको डिसिटीलाई जोड्ने भएर एउटा ट्युबल हुन्छ जस्तो हुन्छ। त्यसलाई नाम दिएको हुन्छ हामीले कलेक्टिङ ट्युबल। त्यही भएर त्यो चाहिँ एउटा नेफ्रोन सिङ्गल नेफ्रोनको पार्ट होइन है। सिङ्गल नेफ्रोनको पार्ट भनेको चाहिँ के हो? यो के अरे बाउमस क्याप्सुल पर्छ र रेनल ट्युबल्सहरू पर्छन्। रेनल ट्युबल्समा के पर्छन् त? पिसिटी पर्छ, लुप्स अफ पेनले पर्छ र डिसिटी पर्छ। ओके, ल ठिक छ, यो त तिम्रो एक्स्ट्रा इन्फर्मेसन थियो। अब यहाँ सोधिरहेको छ हाम्रो युरिन फर्मेसनको मेन पार्ट भनेको अल्ट्राफिल्ट्रेसन। त्यो अल्ट्राफिल्ट्रेसनबाट क्वेसन सोधेको छ हामीलाई। के सोधेको छ भने द नेट प्रेसर ग्रेडियन्ट द्याट कजेस द फिल्टर फ्लुइड टु फिल्टर आउट अफ द ग्लोमेरुलाई इन्टु द क्याप्सुल्स भनेको छ। अलिकति कन्सेप्ट लिएर ब्ल्याक स्क्रिन खोलेँ मैले। ओके, ल हेर, अल्ट्राफिल्ट्रेसनमा के हुन्छ भने त अलिकति ध्यान दिएर है, तिमीहरूले बिर्सेको छ होला सायद। अब मैले यहाँ के बनाएँ त, यो बनायो भाँडो। यो भाँडाको नाम हुन्छ यसको नाम हुन्छ बाउमस क्याप्सुल। ओके, यस्तै हुन्छ। यताबाट चाहिँ एउटा पाइप आएको हुन्छ यसरी, एफ्रेन्ट आर्टेरियल भन्छ, यताबाट गएको हुन्छ। ध्यान दिएर सुन्ने है, मैले कस्तो फिगर बनाएको छु र अनि कस्तो तरिकाले चाहिँ बुझ्न खोजिरहेको छु त्यो चाहिँ बुझ्ने है बाबुहरू। र यसरी आएको हुन्छ, यो चाहिँ अलिक न्यारो हुन्छ यसरी चाहिँ, ठिक छ, यस्तो हुन्छ। एक्चुअली हुने नै यस्तै हो कि। अब यहाँनिर के हुन्छ त हाम्रो फिल्ट्रेसन स्लिट अथवा तिमीहरूको चाहिँ टफ्ट अफ क्यापिलरिज हो हेर है। भेन ब्लड भेसल्स केही पनि, यो के हो त? ब्लड क्यापिलरिज हो, एकदम मसिनो हुन्छ। टफ्ट अफ क्यापिलरिज यसलाई के भन्छ त? ग्लोमेरुलस। एकदम डिटेलमा भनिदिएको छु, ध्यान दिएर सुन्दा बाबुहरू है। यसको नाम हुन्छ एफ्रेन्ट आर्टेरियल, एफ्रेन्ट आर्टेरियल, ए लेखिदिन्छु। यसको नाम हुन्छ इफ्रेन्ट आर्टेरियल। ओके, इए भनेर सक्दैन, यति कुरा याद राख्ने। ओके, इफ्रेन्ट आर्टेरियलको चाहिँ हाम्रो डायमिटर एकदमै ठुलो हुन्छ र लार्ज एमाउन्ट अफ ब्लड होइन, ब्लडको फ्लो चाहिँ एकदम बढी हुन्छ। र इफ्रेन्ट आर्टेरियलको होइन, इफ्रेन्ट आर्टेरियलको चाहिँ डायमिटर एकदम सानो भएको कारणले गर्दा जति आयो त्यति, जति यहाँबाट आएको हुन्छ ब्लड होइन, त्यति नै चाहिँ ब्लड बाहिर जान पाउँदैन। यताबाट इन हुने ब्लड होइन, र यताबाट आउट हुने हो, र त्यति एमाउन्टको ब्लड बाहिर जान पाउँदैन। त्यो नभएको कारणले गर्दा यहाँनिर के हुन्छ त, यहाँनिर के हुन्छ त, क्यापिलरिज हुन्छ। त्यो क्यापिलरिजमा के पर्छ त? प्रेसर क्रिएट हुन्छ बाबुहरू। किन? प्रेसर त भइहाल्छ नि, यताबाट बढी पेलिरहेको छ, यता कम गइरहेको छ भने चाहिँ प्रेसर हुने भयो होइन। डिटेलमा ध्यान दिएर सुन है। ओके, प्रेसर भयो। त्यो प्रेसरको नाम भन्छ ग्लोमेरुलर, हेर है, म सबै लेख्दिनँ है, ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर भन्छ। किनभने चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर भयो नि त, ब्लडले गर्दा क्रिएट भएको प्रेसर भयो नि त होइन। यसको प्रेसरको हुन्छ म्याग्निट्युड 70। मैले सबै डिटेलमा भनिरहेको छु, एमएम अफ एच। यति रिभिजन पनि भएको छ, कतिपय भाइ बहिनीहरूले भनेको छन्। ठिक छ, धन्यवाद सबैलाई, रिभिजन भएकोमा म ह्याप्पी छु। ओके, रिभिजन नि भइरहेको रहेछ। जिएसपी भनेको 70 एमएफ एच हुन्छ, भेराइ पनि गर्न सक्छ, तर यो एभरेज हो। र अर्को छ तिमीहरूको चाहिँ अब ब्लड के भयो त? फिल्टर भयो, ठिक छ। प्रेसर क्रिएट भएपछि 100% के हुन्छ त? फिल्टर हुन्छ। फिल्टर हुनका लागि चाहिँ अब यहाँ पनि त अब्जेक्सन हुन्छ नि त। भनाइको मतलब चाहिँ ब्लड केले बनेको हुन्छ त? प्लाज्मा प्लस ब्लड सेल्सहरूले बनेको हुन्छ। त्यो प्लाज्मामा के हुन्छ त? एकदम प्लाज्माको मेन चाहिँ प्रोटिन के हो भन त? ग्लोबुलिन कि एल्बुमिन के हो भन त? दुईटा हुन्छ नि त मेन त। एकदम दामी क्वेसन। यसको एन्सर हुन्छ एल्बुमिन। एल्बुमिन भनेको प्लाज्मा प्रोटिन हो, त्यो भनेको एकदम म्याक्सिमम हुन्छ है ग्लोबुलिन भन्दा। त्यही भएर चाहिँ एल्बुमिन त्यो भनेको चाहिँ एकदम लार्ज हुन्छ र त्यसले के गर्छ त? यो फिल्ट्रेसन स्लिट है, यहाँनिर फिल्ट्रेसन स्लिटहरू भइसकेको हुन्छ, प्रोटोसाइट सेल्सले बनाएको हुन्छ। त्यो भनेको चाहिँ बाउमस क्याप्सुलभित्र ग्लोमेरुलको टाँसिएको हुन्छ माथि माथि, त्यसले फिल्ट्रेसन स्लिट बनाउँछ। र त्यो स्लिटबाट चाहिँ एल्बुमिनले चाहिँ अझै के गरिरहेको हुन्छ त? ब्लडलाई फिल्टर गर्न, त्यहाँ ब्लडमा भएको कुराहरूलाई फिल्टर गर्नलाई चाहिँ अवरोध गरिरहेको हुन्छ क्या बाबु। अपोजिट डिरेक्सनमा प्रेसर अप्लाइड गरेको हुन्छ, फोर्स क्रिएट गरेको हुन्छ। त्यो प्रेसरको नाम भन्छ ओके, त्यसको के भयो? ओके, त्यसको नाम हुन्छ ब्लड कोलोइडल समथिङ प्रेसर भन्छ होइन। बुझ नि तिमीले, एल्बुमिनले गर्दा आएको प्रेसर है। यसको एन्सर मलाई थाहा भएन। ब्लड कोलोइडल अस्मोटिक प्रेसर भन्छ, याद आयो, अस्मोटिक प्रेसर भन्छ। यो आफै बुझ्ने हो कि, जे भन्दा पनि भइहाल्यो नि होइन। अस्मोटिक प्रेसर भनेको मतलब चाहिँ एल्बुमिनले चाहिँ अपोजिट डिरेक्सनमा जुन प्रेसर दिएर चाहिँ हाम्रो अवरोध गरेको थियो, त्यो कति हुन्छ त? -30 एमएफएच हुन्छ। ध्यान दिएर सुन, एकदम इम्पोर्टेन्ट क्वेसन छ, सजिलो क्वेसन आउँछ तिमीहरूलाई, गाह्रो क्वेसन पढेर कामै छैन। एमएफएच हुन्छ, रिमोटले लेख्दा कम त गाह्रो हुन्छ बाबु, न पेन्सन न के छ, रिमोट लेखिरहेको छु। ओके, ब्लड कोलोइडल अस्मोटिक प्रेसर हुन्छ। र फेरि अर्को पनि हाम्रो के हुन्छ त? अब हेर, ब्लड यहाँ क्यापिलरिजबाट कहाँ आयो त ब्लड? हो, यहाँ आयो बाबुहरू, हेर कहाँ आयो त? यो बाउमस क्याप्सुलमा आयो। बाउमस क्याप्सुलमा पनि फ्लुइडहरू हुन्छन् बाबुहरू, सुक्खा हुँदैन यो। त्यो फ्लुइडले पनि यो ब्लडलाई फिल्टर गर्न अझै पनि अवरोध गरेर हुन्छ। त्यसको नाम हुन्छ त्यसको नाम हुन्छ समथिङ फ्लुइड भन्छ। फ्लुइड प्रेसर अपोजिटमा लाग्ने हो, त्यो पनि क्लोइडल फ्लुइड होइन, यस्तो हुन्छ, क्लोइडल होइन, सरी, त्यसको नाम के हुन्छ भने उस हुन्छ बाबुहरू। त्यसको नाम भनेको चाहिँ प्रेसर होइन, प्रेसर ड्यु टु फ्लुइड इन बाउमस क्याप्सुल भन्छ के। हाम्रो भिसरल बाउमस क्याप्सुलको लेयरमा यो फ्लुइड लाग्छ, त्यो फ्लुइडले गर्दा अपोजिट डिरेक्सनमा आउँछ। त्यसको मैले भनिरहेको छु, लेखेँ होइन। त्यसको नाम हुन्छ प्रेसर ड्यु टु अपोजिट प्रेसर ड्यु टु फ्लुइड इन बाउमस क्याप्सुल। त्यो कति हुन्छ त? -20 हुन्छ। ओके, -20 हुन्छ, यति ध्यान दिएर सुन। अब हेर त, नेट ड्राइभिङ फोर्स कति भयो त? अब तिमीहरूले पनि फिजिक्स पढेको छौ, म्याथमेटिक्स पढेको छौ, तिमीहरूलाई थाहा छ। नेट ड्राइभिङ फोर्स हुन्छ जिएचपी माइनस 70 -30 -20।
-20 यति नै हो। यो कति हुन्छ त 20 आयो हैन, 20 mmFAG आयो। यो 20 mmFAG ले चाहिँ नेट ड्राइभिङ फोर्स हो। यतिले नै हाम्रो के हुन्छ त फिल्टर गरेर राखेको हुन्छ। ओके, तर यो कति हाम्रो चाहिँ यो 20 चाहिँ एभरेजमा हो, तर हाम्रो 15 र 20 भएकोलाई हामीले नर्मल मानिन्छ है GHP। यो प्रेसरले चाहिँ यति छ भन्ने कुरा हैन। नेट फिल्ट्रेसन रेट हो यो चाहिँ, नेट फिल्ट्रेसन प्रेसर हो है। यो फोर्सले नेट फिल्ट्रेसन फोर्स हो के, यति फोर्सले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ ब्लड उ भइरहेको हुन्छ, फिल्टर भइरहेको हुन्छ। ओके, यो त हाम्रो कन्सेप्ट थियो। अब हेर त क्वेसनतिर, क्वेसनमा के भनेको छ, सिम्पल क्वेसनमा नेट प्रेसर ग्रेडियन्ट, ग्रेडियन्ट भनेको चाहिँ डिफ्रेन्स हो द्याट कजेज द फिल्ट्रेसन। यो भनेको कति हुन्छ त 100% पढेको छ हामीले, यसको आन्सर ए भयो है, बुझ्यो होला सबैजनाले। ओके ठिक छ, ल सबैजनाले फेरि लाइक चाहिँ गर्नु पर्यो है, लाइक र कमेन्ट गर्नु पर्यो। ल क्वेसन नम्बर 21, अ पर्सन इज अन्डरगोइङ प्रोलङ फास्टिङ, हिज युरिन विल बी फाउन्ड टु कन्टेन एबनर्मल क्वान्टिटी अफ भनेको छ। के चाहिँ होला बाबुरी, कति राम्रो केस स्टडीबाट आएको छ यो क्वेसन। ओके, यो के हुन्छ त ल भन त, यसो ध्यान दिएर सुन। हाम्रो प्रोलङ फास्टिङमा के हुन्छ त, मजाले मैले तिमीहरू डाइजेस्टिभ सिस्टममा यति राम्रोसँग भनिदिएको छु, सबै कुरा भन्न मिल्दैन, त्यही भएर चाहिँ म अलिकति ग्लिम्स दिन्छु तिमीहरूलाई। प्रोलङ फास्टिङमा चाहिँ हाम्रो के हुन्छ त, सबै हाम्रो भएको फुडहरू सकिरहेको हुन्छ हाम्रो शरीरमा, र त्यो शरीरमा सकिसकेपछि हाम्रो के हुन्छ त कार्बोहाइड्रेट, ग्लाइकोजेन हुन्छ नि हाम्रो लिभर सेल मसल सेल्समा, त्यो चाहिँ ब्रेकडाउन हुनुपर्छ ग्लुकोज निकाल्नलाई। त्यो पनि अब एउटा लिमिट हुन्छ ग्लाइकोजेन जान्छ पनि, त्यो गलिसकेपछि हाम्रो के हुन्छ त फ्याट जान्छ या फेटी फ्याट जान्छ। अब फ्याट पनि सकेपछि प्रोटिन जान्छ, प्रोटिन त लास्टै के हो त स्टेजमा हो, त्यो त अब एकदमै गाह्रो हुन्छ, त्यस्तोसम्म जाँदैन कोही पनि। फ्याटसम्म गयो भने अब हेर, प्रोलङ फास्टिङमा चाहिँ प्रोटिनसम्म कसैको पनि डाइजेसनमा जाँदैन, त्यो चाहिँ एउटा रियर केस हो, त्यस्तो हुँदैन कहिले पनि। र प्रोलङ फास्टिङ भन्ने बित्तिकै के हुन्छ त फ्याटको डाइजेसन भन्ने बुझ्नु पऱ्यो है। र फ्याटको डाइजेसन भइसकेपछि के हुन्छ त हाम्रो किटो एसिड अथवा तिमीहरूको चाहिँ किटोन्स बडीहरू चाहिँ हाम्रो चाहिँ प्रोड्युस हुने गर्दछ, र त्यही भएर चाहिँ हाम्रो एबनर्मल क्वान्टिटी अथवा लार्ज क्वान्टिटी भने हो यो किटोन्स बडी चाहिँ हाम्रो युरिनमा फेला पर्दछ। ओके ठिक छ, यसको एन्सर बी भयो है बाबुहरू। र फ्याटको डाइजेसनले गर्दाखेरि के भयो त यहाँनिर ब्रेकडाउनले है गर्दाखेरि किटोन बडी आयो नि त, किटो एसिड अथवा किटोन्स बडीहरू आउने गर्छन् है। एमिनो एसिड प्रोटिन डाइजेसन हुँदै हुँदैन, किन रियर केस हो। ग्लुकोज त झन् भयो त किन चाहिँ कन्टेन गर्नु पऱ्यो, ग्लुकोज कमै भएर हुन्छ शरीरमा, किन फाल्नु पऱ्यो युरिनमा है। र क्वेसन नम्बर 22, एन्जियोटेन्सिनोजेन है। तिमीहरूलाई अब आरआइएस सिस्टम पढाएको क्वेसन छ यो है। एन्जियोटेन्सिनोजेन भन्ने बुझिसकेँ मैले। आरआइएस सिस्टम भनेको चाहिँ हाम्रो यो प्रेसर सम्बन्धी सिस्टम हो हैन, ब्लड प्रेसरको चाहिँ मेन्टेन गर्ने एउटा सिस्टम हो कि हाम्रो बडीमै हुन्छ। अहिले अलिकति सर्टमा भनिदिउँ ल, पहिलो क्वेसन पढौँ है। एन्जियोटेन्सिनोजेन इज अ प्रोटिन हो, र प्रोड्युस्ड एन्ड सेक्रेटेड बाई, यो सिम्पल आरआइएसको भन्नै पर्दैन, यसको आन्सर म्याकुला डेन्सल सेल्स दिएको छ। म्याकुला डेन्सल सेल्स भनेको एउटा सेन्सिटिभ सेल्स हो, त्यो भनेको चाहिँ प्रेसरसँग, ब्लड प्रेसरसँग सेन्सिटिभ हुन्छ। यो कहाँ पाउँछ त हाम्रो डिसिटीको वालमा पाउँछ। ठिक छ, यसको आन्सर भएन, किनभने प्रेसरसँग हुने हो। एन्जियोटेन्सिन त यसले सेक्रेट पनि गर्दैन, प्रोड्युस पनि गर्दैन। क्वेसन नम्बर 2, अप्सन नम्बर बीमा हेर, इन्डोथेलियल सेल्स हैन, सेल्स लाइनिङ द ब्लड प्रेसर, कहाँबाट हुने इन्डोथेलियल भनेको 3टा लेयर हुन्छ ब्लड भेसल्सको, बिचको लेयरलाई के भन्छ त टुनिका इन्टर्ना अथवा इन्टिमा अथवा एन्डोथेलियल सेल्स भन्छ। त्यो त ब्लड प्रेसर उता ब्लड भेसलतिर गयो, अप्सन बी पनि करेक्ट भएन। लिभर सेल्स इज द राइट आन्सर, लिभर सेल्सको हाम्रो चाहिँ एन्जियोटेन्सिन चाहिँ निकाल्छ। अब तिमीहरूले एउटा के टिप्स दिन्छु भने हैन, यसको आन्सर के भयो त एन्जियोटेन्सिन लिभर सेल्सले गर्छ। र म्याक्सिमम सेक्रेसनहरू हैन, हर्मोनहरू इन्जाइमहरू चाहिँ जुन हर्मोन भन्दा पनि इन्जाइमहरू हैन, प्रोटिनहरू चाहिँ म्याक्सिमम कसले सेक्रेट गर्छ त, तिमीहरूलाई थाहै भएन भने बाइ चान्स तिमीहरूलाई बिग्रियो भने केमा सेक्रेट केलाई लाउनु त लिभर सेललाई गर्ने, किनभने 90% चाहिँ हाम्रो यो प्रोटिनहरू हैन जुन चाहिँ हाम्रो लिभरबाट बनिरहेको हुन्छ। ठिक छ, र क्वेसन नम्बर अप्सन नम्बर डीमा हेर त के दिएको छ, जेजी सेल अथवा तिमीहरूको चाहिँ यसलाई जेजी सेल नि भन्छ, जुटा ग्लोमुलर सेल्स भन्छ। यसले सेक्रेट गर्ने चाहिँ एउटा हर्मोन छ है, RENIN। मैले बुझाएको थिएँ तिमीहरूलाई 3टा यान हो कि अर्को रेनिन हो, यो रेनिन हो कि डबल यानवाला रेनिन हो है। यो रेनिनवाला यो हो, ट्रिपल यान पनि हुन्छ नि RENIN। त्यो रेनिन चाहिँ हाम्रो डाइजेस्टिभ सेल्स को एउटा हैन इन्जाइम हो, त्यो रेनिन त्यो इन्जाइम हैन हर्मोन हो। ओके, त्यो हर्मोन कसले निकाल्छ त हाम्रो ग्यास्ट्रिक ग्ल्यान्डले निकाल्छ। त्यो हामीले मैले सबै कुराहरू केमा पढाइसकेको त तिमीहरूलाई डाइजेस्टिभ सिस्टममा पढाइसकेको छु। ओके ल, अब जेजी सेल भनेको चाहिँ के निकाल्ने त रेनिन निकाल्ने भयो है, रेनिन निकाल्ने भयो। ओके ल, रेनिन हर्मोनै हो है, फेरि यहाँ इन्जाइम भन्ने होइन, इन्जाइम चाहिँ भन्छन् कतिले, तर म्याक्सिमम चाहिँ यसको चाहिँ म्याक्सिमम 90% के हुन्छ हर्मोनको जस्तो काम गरेर हुन्छ, इन्जाइम पनि हो नि त, तर म्याक्सिमम चाहिँ हर्मोनै भन्दा ठिक होला। म त्यही सजेस्ट गर्छु तिमीहरूलाई। ओके, क्वेसन नम्बर 23, त्यस्तो डिटेलमा पढ्नु पर्दैन है तिमीहरू। क्वेसन नम्बर 23, अ पर्सन हु इज अन लङ हङ्गर स्ट्राइक एन्ड इज सर्भाइभिङ ओन्ली अन द वाटर यु विल ह्याभ भनेको छ। सिम्पल क्वेसन, यसको एउटै भयो है। तर अप्सनमा हेर, मोर सोडियम इन इज युरिन, लेस एमिनो एसिड इन इज युरिन, मोर ग्लुकोज इन इज ब्लड, लेस युरिया इन इज ब्लड। अब ध्यान दिएर सुन त, एउटा ब्ल्याकबोर्ड खोलिहालौँ म पनि फेरि। एकदम लङ हङ्गरमा चाहिँ बसिरहेछ, खानापिना केही छैन बिचरा है। र त्यस्तो भयो भने
त्यसको चाहिँ सिस्टममा चाहिँ बडीमा के चाहिँ कम हुन्छ के चाहिँ बढी हुन्छ भनेर चाहिँ ध्यान दिएर सुन त। लङ्गर हङ्गर सरी लङ हङ्गरमा बसिरहेको छ, एकदम फमाइरहेको छ, त्यहाँनिर खानापिना भएको छैन भने त्यहाँनिर के हुन्छ भन त, त्यसको बडीमा ग्लुकोज एकदमै कम हुन्छ। एउटा कुरा याद राख, ग्लुकोज होइन, ग्लुकोज कम भएको कारणले गर्दा हाम्रो के हुन्छ, ग्लुकोजको सोर्सहरू निकाल्नुपर्छ। कहाँबाट निकाल्नुपर्छ त, मसल सेल्स अथवा तिमीहरूको चाहिँ ग्लाइकोजेनमा पाउँछ नि त कार्बोहाइड्रेट, त्यो कार्बोहाइड्रेटलाई ब्रेकडाउन गरेर ग्लुकोज निकाल्छ बाई द प्रोसेस अफ के हो भन त, ग्लाइकोजेनोलाइसिस। यो मैले सबै डाइ सिस्टममा भनिसकेको छु, सबै कुरा कमेन्टलाई एकैचोटिमा रिलेट गर्न खोज्यो भने भिडियो लामो हुन्छ है, त्यो नभनौँ। ग्लाइकोजेनोलाइसिसबाट चाहिँ ग्लुकोज निकाल्छ एउटा प्रोसेस। अब एउटा लिमिट हुन्छ क्या यसको पनि, ग्लाइकोजेन ब्रेकडाउनको पनि। के सबै सक्दिनँ त मसल सेल्सहरूको ग्लाइकोजेन, नो सकिँदैन त्यस्तो। अब त्यसपछि के हुन्छ, फ्याट आउँछ। ओके, फ्याटकोबाट पनि त्यही नै बनियो, ग्लुकोज नै बनाउने हो। र अब ध्यान दिएर सुन तिमीहरूले, अर्को के हुन्छ, प्रोटिन हुन्छ। ओके, प्रोटिन हुन्छ, प्रोटिनको पनि ब्रेकडाउन यो रियर केस हो। अब यहाँ ध्यान दिएर सुन त, फुडै हुँदै हुन्न, फुड हुँदै हुन्न कि, किनभने हाम्रो लङ्गर हङ्गरमा बसिरहेको छ क्या, लङ टाइम हङ्गरमा बसिरहेको छ, त्यसको फुड त पहिलो कुरो हुँदै हुन्न, त्यहाँनिर प्रोटिन त हुने कुरो भएन, कार्बोहाइड्रेट पनि हुँदैन, फ्याट पनि हुँदैन भनेपछि बडीकोमा डिपेन्ड हुनु पऱ्यो। अब अप्सनमा हेर त, अलिकति कन्सेप्ट दिएको थिएँ, ल हेर अब, मोर सोडियम इन इज युरिन भनेको छ। सोडियम मोर हुने कन्डिसन भनेको त्यस्तो हुँदैन भाइ। सोडियम हाम्रो बडीलाई धेरै चाहिन्छ, किनभने यो चाहिँ इसेन्सियल काटायन्स अफ के हो त, आरबिसी हो त होइन, ब्लड भनेको के हो त तिमीहरूको चाहिँ, ब्लड सेल्स आरबिसीभित्र त हुँदैन, यो कहाँनिर प्लाज्माको हो, इसेन्सियल काटायन है यो। ओके, यो मोर सोडियम इन इज युरिन त हुँदैन, किनभने हाम्रो मोर सोडियम चाहिँ, अब तिमीहरूले भन्छौ होला हुन्छ होला भनेर, यता यसरी रिलेट पनि गर्न मिल्छ नि त। जस्तो तिमीहरूको चाहिँ एकदम पानीमा मात्रै बाँचिरहेछ भनेर क्वेसन सोधिरहेको छ, पानी खाएर मात्र बाँचिरहेछ, अरू केही पनि छैन भनिरहेछ भने, पानी मजाले खायो होइन, पानीमा ब्लडमा पानी के भयो त, बढी भयो। ओके, र पानी ब्लडमा बढी भएको कारणले डिसिटीमा होइन, हाम्रो चाहिँ एल्डोस्टेरोन हर्मोनले के, सोडियम सरी एल्डोस्टेरोन हर्मोन एक्ट भएर चाहिँ सोडियम रिटेन्सन, एल्डोस्टेरोन हर्मोन एक्ट भएर सोडियम रिटेन्सन कम भयो भनेको मतलब चाहिँ एल्डोस्टेरोन हर्मोन कम भयो कि त्यहाँनिर चाहिँ एल्डोस्टेरोन हर्मोनको सेक्रेसन भएन, र सोडियम चाहिँ हाम्रो ब्लडमा चाहिँ आएन, र ब्लडमा सोडियम बढी भएपछि युरिनमा पास भयो, ट्युबुलर सेक्रेसन। त्यस्तो भनेर त्यस्तो कहिले पनि हुँदैन है बाबुहरू, त्यस्तो हुँदैन कहिले पनि है, यो अप्सन रङ छ। ट्युबुलर सेक्रेसन अफ सोडियम हुँदैन कहिले पनि, पोटासियम चाहिँ हुने हो है, पोटासियम चाहिँ हुने हो। र त्यो लेस सोडियम चाहिँ हाम्रो होइन, लेस सोडियम युरिनमा लेस सोडियम ब्लडमा भयो र युरिनमा बढी भइदियो भने सोडियम भित्र जाने यसरी, सोडियम भित्र जान्छ ब्लडमा, यो ब्लड हो, ब्लडमा भित्र जान्छ र ब्लडमा के हुन्छ त, हाम्रो कन्सन्ट्रेसन बढ्छ, र त्यही कारणले गर्दा हाम्रो पानी पनि ब्लडमा जाने हो। त्यसरी चाहिँ हाम्रो डिसिटीबाट पानी चाहिँ यसरी तानिन्छ क्या, हाम्रो पानीमा रिएब्जर्ब हुने कारण तरिका त्यो हो खास चाहिँ। अब हाम्रो चाहिँ मोर एमाउन्ट अफ युरिनमा चाहिँ सोडियम देखिएला नर्मल भन्दा, किनभने हाम्रो एब्जर्ब भएको छैन नि त सोडियम हो, त्यही भएर चाहिँ तर एउटा लिमिट हुन्छ यसको पनि, मोर एमाउन्ट देखिँदैन, किन एउटा हदसम्म मात्रै लिमिट हुन्छ। र वास्तवमा भन्ने हो भने यो चाहिँ एज युजली हुन्छ क्या, किन सोडियम चाहिँ त्यस्तो साह्रो युरिनमा बढी पनि हुँदैन, र हाम्रो बडीलाई चाहिने भएर चाहिँ त्यो अलिकति कम भएकोलाई पनि ब्लडमा तानेको खासमा चाहिँ है। र यसको एन्सर यो चाहिँ अलि नजिकिनु, यसको एन्सर यो हुँदैन है। र क्वेसन नम्बर बीमा हेर, लेस एमाइनो एसिड इन इज युरिन भनेको छ, लेस एमाइनो एसिड इन इज युरिन भनेको छ। र एमाइनो एसिड भनेको चाहिँ हाई थ्रेसोल्डवाला, मैले भनिसकेको छु अगाडिको भिडियोमा, हाई थ्रेसोल्ड रेनल थ्रेसोल्डवाला कम्पाउन्ड हो यो चाहिँ, हाम्रो युरिनमा चाहिँ झन् नर्मल कन्डिसनमा पनि कमै हुन्छ, अझ तिमीहरूको चाहिँ हुँदा पनि हुँदैन, किन हाम्रो बडीले धेरै चाहिन्छ एमाइनो एसिड, अप्सन रङ छ। अब यस्तो यो हङ्गर स्ट्याक भएको बेलामा त यो कम हुने कुरो भएन, किन हाम्रो लेस पनि हुँदैन क्या, यति बेला त योमा हाम्रो युरोमा त पाइँदा पनि पाइन्न, लेसको कुरा छोडिदेऊ न, एमाइनो एसिड त नर्मल्ली हाम्रो एमाइनो एसिड धेरै कुरो चाहिन्छ नि त, त्यही भएर ओके, अप्सन रङ छ, यो पनि रङ भयो। अप्सन सीमा हेर, मोर ग्लुकोज इन इज ब्लड भनेको छ, सिम्पल क्वेसन। हाम्रो यहाँ हङ्गर स्ट्याक भनिसकेपछि ग्लुकोज एकदमै कम भयो, ग्लुकोज बाहिरबाट कम भएर त हाम्रो मसल सेल्स होइन मा भएको ग्लाइकोजन टाँसेर बसेको त ग्लाइकोजनलाई फुटाल्नु परेको छ भनेपछि त्यो अप्सन पनि गलत भयो। अब अप्सन के भनेको छ, डी त त्यसै राइट भन्नुभयो, तर हेर के छ, लेस युरिया इन इज ब्लड, लेस युरिया इन इज ब्लड होइन, इन इज युरिन भनेको छ। सिम्पल क्वेसन, यो सही हो, किनभने हाम्रो प्रोटिन डाइजेसनमा अलिकति कसरी भयो भनिदिउँ, प्रोटिन डाइजेसन भइसकेपछि, फुडमा भएको प्रोटिन डाइजेसन भइसकेपछि एमिनो एसिड आउँछ, एमाइनो एसिड होइन, र एमाइनो एसिडको डिएमिनेसन ट्रान्स एमिनेसन प्रोसेसद्वारा केमा जान्छ, एमोनिया आउँछ, र CO2मा भएको चाहिँ होइन, CO2सँग यसले कम्पाउन्डमा रिएक्सन गरेर अथवा तिम्रो कम्बाइन गरेर अर्निथाइन साइकलद्वारा चाहिँ हाम्रो के बनाउँछ, त्यसले युरिया बनाउँछ। यदि कम्पाउन्डमा हाम्रो प्रोटिन पनि छैन, एमिनो एसिड छैन भने चाहिँ 100% डिएमिनेसन पनि हुने भएन, र युरिया पनि रिएक्सन हुने भयो। यसरी चाहिँ रिलेसन गरेर भनिदिएको छु, घोक्ने होइन है, बायोलोजी बुझ्ने बाबुहरू घोक्ने होइन, घोक्न जो हाल्छ नि त्यो डुब्छ, कहिले सक्सेस गर्दैन। टपरहरूको पनि हिस्ट्री रेकर्ड के थियो त, बायोलोजी बुझेरै गएको हुन्छ है बाबुहरू, जसले पनि, मैले पनि बुझेर आएको थिएँ, मेरो लेभलमा जति बुझ्न पर्ने मैले बुझेको थिएँ, तिमीहरूको जस्तो युट्युबमा अहिले जस्तो मैले पढाइरहेको छु तिमीलाई हेल्प गर्ने कोही थिएन बाबुहरू, आफै टाउको ठोकेर पढ्थेँ म, टाउको ठोकेर पढ्नुपर्ने अवस्था थियो हाम्रोमा, हेल्प गर्ने कोही पनि थिएन। त्यही बुक पढ्यो, बुकमा पढ्यो, बिर्सियो, फेरि पढ्यो, कम त दुःख थियो त तिमीहरूलाई पो, अहिले हामीले चाहिँ यसो हेल्प गर्ने तरिका कति भयो भनेर त्यही कुरा याद आएर हामीलाई होइन, सजिलो होला तिमीहरूलाई भनेर चाहिँ युट्युब जस्तो प्लेटफर्म आयो अहिले होइन, तिमीहरूले त्यति भएर गरिदिएको हामीले होइन।
ल ठिकै छ, के छैन, तिमीहरूलाई एकदमै ऊ भइरहेको रहेछ होइन, सजिलो भइरहेको रहेछ, रिभिजन भएको रहेछ, सजिलो हेल्पफुल भएको रहेछ, म एकदम खुसी छु। ओके, ल पनि भयो है। क्वेसन नम्बर अर्को जाऊँ, क्वेसन नम्बर 25 हेर। वाट विल ह्यापन, क्वेसनमा हेरिहाल है, क्वेसनमा हेरिहाल, ध्यान दिएर सुन्नु पऱ्यो कि टाइम वेस्ट गर्नु भएन। ट्याक्क भिडियो हेर्ने, नोट बनाउनु सुरु गर्ने। मैले एउटा क्वेसन भन्दाखेरि 10 वटा क्वेसनको एन्सर त्यसै मिला हुन्छ है। मैले किनभने सबैले कोरिलेट गरेर भन्ने कोसिस गरेको छु, एज फार एज आई नो है। क्वेसन नम्बर 25, वाट विल ह्यापन इफ द स्ट्रेस रिसेप्टर, यो अलिकति क्वेसन खतरा क्वेसन छ, स्ट्रेस रिसेप्टर्स, यो रिसेप्टरवाला हामीले पढ्नु पर्दैन, त्यही पनि सोधिरहेको छु, म भनिदिन्छु त्यही पनि। वाट विल ह्यापन इफ द स्ट्रेस रिसेप्टर अफ द युरिनरी ब्ल्याडर वाल आर टोटली रिमुभ। अब ध्यान दिएर सुन त, युरिनरी ब्ल्याडर हाम्रो के हो त, एउटा कलेक्सन अफ युरिन, युरिन कलेक्सन गर्ने एउटा भाँडो, के अरे तन्किने एउटा पकेट हो क्या, बक्स हो, बोरा हो, बोरा है। त्यो बोरामा चाहिँ के हुन्छ त, हाम्रो युरिन कलेक्सन हुन्छ। एक्चुअली भन्दा यसको वालमा, इनर वालमा चाहिँ हाम्रो स्ट्रेस रिसेप्टर सेल हुन्छ। भनाइको मतलब चाहिँ जब यस्तो हुन्छ नि त, अलि युरिनरी ब्ल्याडर जस्तो बनाइदियो है, यहाँनिर युरिन जब आउँछन् युरेटरबाट चाहिँ यहाँ थपिरहन्छन् युरिन, र यसले चाहिँ अलिकति मोर एमाउन्ट अफ युरिन भइसकेपछि चाहिँ यहाँनिर के हुन्छ त, यो रिसेप्टर सेल्सहरू के हुन्छ त, एक्टिभेटेड हुन्छन्, र यसले चाहिँ ब्रेनमा, हाम्रो ब्रेनमा सिग्नल पठाइदिया हुन्छन्। के सिग्नल पठाइदिएको हुन्छ त, ल है त यहाँनिर युरिन आयो, म तन्किनु पऱ्यो, र चाहिँ अलिकति युरिन बढी भइसकेपछि चाहिँ मैले के गर्न पऱ्यो त, यहाँबाट चाहिँ हाम्रो स्पिन्चरलाई चाहिँ हटाइदिएर चाहिँ युरिन पास गर्नु पऱ्यो है भनेर ब्रेनलाई के पठाएको हुन्छ, मेसेज पठाएको हुन्छ, र त्यही अनुसार काम गर्ने हो हाम्रो युरिन मिक्चुरेसन भन्ने प्रोसेस छ। त्यो भनेको युरिन पास गर्ने, बाहिर पास गर्ने प्रोसेसको मिक्चुरेसन भन्छ। त्यो प्रोसेस चल्न सिस्टम यस्तो हो कि खास भन्दा युरिन यो स्ट्रेस रिसेप्टर सेल्सले चाहिँ ब्रेनलाई सिग्नल पठाउँछ, र ब्रेनले के गरिदिन्छ त, मिक्चुरेसन प्रोसेसलाई गराइदिन्छ। यति कुरा याद राख्नु, यस्तो हुन्छ। ओके, र ध्यान दिएर सुन त, अब यो टोटली रिमुभ भइदियो भने के होला, यो रिमुभ भइदियो भने के होला, यो रिमुभ भइदियो भने त ब्रेनलाई मेसेज दिने के ले, नो देयर इज नोथिङ, केही पनि मेसेज गर्दैन, र चाहिँ यो यहाँनिर के हुन्छ त, मजाले के हुन्छ त, युरिन पहिलाको जस्तो चाहिँ मजाले के गरेको हुन्छ त, कलेक्सन भइरहेको हुन्छ, कलेक्सन हुन्छ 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 हुन्छ, अनि मान्छेलाई चाहिँ पिसाब नलागेको 1 हप्ता हुन्छ, त्यस्तो कन्डिसन पनि हुन्छ कि पिसाब नलागेको 1 हप्ता, त्यहाँ ब्लाडरको कन्डिसन भएर अनि त्यसपछि अपरेसन गर्नुपर्छ है, त्यो कुरा नजाउँ। अनि यो चाहिँ के भयो भन्दाखेरि चाहिँ मेन कुरा के भयो त, स्ट्रेस रिसेप्टर सेल्स फालिदियो भने चाहिँ मेसेज ब्रेनलाई जाँदैन र मेचुरेसन हुँदैन। अप्सनमा हेरेको छ, युरिन विल कन्टिन्यू टु कलेक्ट नर्मल्ली इन द ब्ल्याडर, नर्मल्ली कलेक्ट हुन्छ त, नो हुँदैन, किनभने जस्तो हाम्रो एउटा सिस्टम छ होमियोस्टासिस भन्ने, जब हाम्रो चाहिँ नर्मल कलेक्सनमा युरिनमा के हुन्छ त, मजाले कलेक्सन हुन्छ, र स्टेटस रिसेप्टर सेल्सले चाहिँ ब्रेनलाई पठाउँछ, र हामीले मेचुरेसन भएर बाहिर फालिदिन्छ नर्मल कन्डिसनमा। तर यही कन्डिसनमा हाम्रो स्टेटस रिसेप्टर आइदियो भने चाहिँ कलेक्सन त हुन्छ, तर एज युजल 2 टाइप अनुसार कलेक्सन हुँदैन कि युरिन चाहिँ, जुन चाहिँ जिएफआर घटेर, यहाँ सबै कुरा छ नि त, रिलेसन भएको एउटा मात्र हुन्छ त, हुँदैन नि त, जिएफआर घटेर तिम्रो युरिन प्रोडक्सन पनि घट्छ यस्तो कन्डिसनमा चाहिँ, र त्यही भएर नर्मली कलेक्सन कहिले पनि हुँदैन यहाँनिर है। युरिन विल कन्टिन्यू टु कलेक्ट नर्मली हुँदैन, किनभने यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ, यो भन्न सकिँदैन है। यो अप्सन अरूको लागि त मिल्न सक्छ, तर क्वेसन हेर्नुपर्छ, यो अलिकति रङै छ, त्यस्तो भन्न चाहिँ अलि मिल्दैन है, यो पनि भयो। र क्वेसन नम्बर बीमा, अप्सन नम्बर बीमा हेर, देयर विल बी नो मेचुरेसन, र ठाडै भनिदियो, देयर विल बी नो मेचुरेसन भनेको मतलब चाहिँ मान्छे दिनमा पिसाब गर्न कतिचोटि जानुपर्छ भन त, कसैलाई थाहा छ भने कमेन्ट गर्ने है। दिनमा पिसाब गर्न जानुपर्छ 3 देखि 4 चोटि, ओके, जानुपर्छ पिसाब गर्न, र यो दिनदेखि 4मा कुरा छोड्दैन, 2-3 दिनसम्म पिसाब लाग्दैन मान्छेलाई, किन मेचुरेसन हुँदैन, यही टिस्ट रिसेप्टर मैले भनिहालेँ तिमीहरूले एक्सप्लेसन, यो हाम्रो स्ट्रेस रिसेप्टर सेल्स होइन, यो फालिदियो भने चाहिँ हाम्रो मेचुरेसन हुँदैन, यही नै भन्ने एन्सर चाहिँ। अप्सन बीमा हेर, अप्सन सीमा हेर, युरिन विल नट कलेक्ट इन द ब्ल्याडर, किन कलेक्ट नहुनु, थोरै थोरै भयो भने कलेक्ट हुन्छ, र डीमा हेर, मेचुरेसन विल कन्टिन्यू, यो त कन्टिन्यू हुँदैन किनभने हाम्रो रिसेप्टर सेल्स चाहिँ गएपछि है। होप यु अन्डरस्ट्यान्ड, र यसको बारेमा डिटेलमा चाहिँ एमबिबिएसमै पढ्नुपर्छ, तिमीहरूलाई अलिकति ग्लिम्स मात्रै दिएको। ओके, ल क्वेसन नम्बर 26 मा हेर, युरिक एसिड इज अ चिफ नाइट्रोजिनस कम्पाउन्ड अफ द एक्सक्रेटरी प्रोडक्ट्स अफ भनेको छ, कसको होला त, मैले भने युरिक एसिड घरिघरि आएर छ, किन इम्पोर्टेन्ट छ क्या बाबुहरू, घरिघरि आएर छ नि त, मैले पनि त्यो मेडिकलमा पढेको, तर यो इन्ट्रान्स दिने बेला पढेको याद छ, किनभने यो चाहिँ बिर्सिनै सकिँदैन कि, किन सिम्पल कुरा छ नि त, यो भनेको कक्रोच के हो त, कक्रोच इन्सेक्टमा पर्छ नि बाबुहरू, थाहा छ किन तिमीहरूलाई, मलाई पनि थाहा छ भनेपछि तिमीलाई 100% थाहा छ, इन्सेक्ट, लिजर्ड र बर्डमा चाहिँ युरिक एसिड हुन्छ, अप्सन ए इज द राइट आन्सर, ठाडै नहेरिकन, यो पनि भएन, यो पनि भएन, किन भएन सबै कुरा राखेर है। ओके, बुझिरहेको होला होइन, बुझिरहेको भए एकदम थम्सअप गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, र कमेन्ट गर्नु पऱ्यो, र एउटा कुरा है, एउटा कुरा के मैले ध्यान दिएँ कमेन्ट भनेपछि, मैले हामीले दिएको त्यो इमेल थियो भने इमेलमा चाहिँ म्याक्सिमम् स्टुडेन्टले चाहिँ होइन सिम्पल सिम्पल क्वेसनहरू गरिरहेका छौ है, अब त्यो अनि लेखिरहेको हुन्छ कि प्लिज होइन, के भनेर हुन्छ भने चाहिँ प्लिज
किप माई आइडेन्टिटी होइन, दिस इमेल कन्फिडेन्सियल लेख भनेर लेखिरहेको हुन्छ। अनि हामीले चाहिँ एक्सपोज गर्न अथवा तिमीहरूलाई त्यो कमेन्ट यहाँ डिस्प्ले गर्न पनि मिल्दैन कि उनीहरूले भनेपछि पर्मिसन छैन होइन। र त्यही भएर उनीहरूले सिम्पल क्वेसनलाई के गर्दै क्वेसनहरू पनि मेसेज गरेर हुन्छ इमेलमा, त्यस्तो नगर किनभने हाम्रो टाइम हुँदैन, हाम्रो त्यही मेल आएर हुन्छ हेर्छु त तिम्रो सिम्पल क्वेसन हुन्छ तिमीहरूको। अब तिमीहरूलाई रिप्लाई नदिने पनि कसरी, अब रिप्लाई दिनुपर्छ, टाइम पनि हुँदैन। र सिम्पल क्वेसन छ भने सिम्पल्ली तिमीहरूले के गर त कमेन्ट गर है। र अलिकति प्रोफेसनल क्वेसन, अलिकति इन्क्वायरी नै राम्रो खालको कमेन्ट बक्समा गर्न नमिलेको चाहिँ इन्क्वायरी छ भने तिमीहरूले के गर त मलाई हामीलाई होइन त्यही इमेलमा गर र हामीले लेजिट राम्रो छ एकदम होइन, हाम्रो गऱ्यो भने चाहिँ टाइम निकालेर तिमीलाई रिप्लाई एज सुन एज पोसिबल दिने गर्छ। ओके ल ठिक छ, यो त सिम्पल एउटा इन्फर्मेसन थियो। ल ठिक छ है, भिडियो हेरेर कस्तो लाग्छ तिमीहरूलाई चाहिँ लाइक कमेन्ट र गर्नु पऱ्यो र साथीहरूलाई पनि बोलाउनु पऱ्यो, तिमीहरूको अर्को साथीहरू छ भने ल आएर तिमीहरूले पनि जोइन गरेर राम्रो छ भनेर सजेसन दिनु पऱ्यो अरूलाई पनि है, सेयर पनि गर्नु पऱ्यो भनेपछि। ल यसको एन्सर के भयो त कपरोज भाइ। क्वेसन नम्बर 27 मेरा, विच वान अफ द फलोइङ स्टेटमेन्ट इज रिगार्डेड के हो यो सरी इन रिगार्ड टु द एक्सक्रेसन बाई द ह्युमन किडनी इज करेक्ट भनेको छ। यो सिम्पल क्वेसन, कुन चाहिँ करेक्ट हो अरे कि ह्युमन किडनीको बारेमा अथवा ह्युमन किडनीको फङ्सनको बारेमा है, कुन चाहिँ होला ल ध्यान दिएर सुन्दा। डिसेन्डिङ लुप्स अफ हिनले इज इम्परमेबल टु वाटर एउटा दिएको छ। अप्सन बीमा डिस्टल कन्भुलेट ट्युबुल्स इज इन्क्यापेबल अफ रिएब्जर्बिङ बाइकार्बोनेट है यो फेरि। क्वेसन नम्बर सीमा अप्सन नम्बर सीमा नियरली 99% अफ द ग्लोमेरुलर के हो यो होइन ग्लोमेरुलर हो है यो फिल्टर इज रिएब्जर्ब बाई द रेनल ट्युबुल्स। अप्सन डीमा चाहिँ एसेन्डिङ लिप्स अफ हुनले इज इम्परमेबल टु द इलेक्ट्रोलाइट्स। अब ध्यान दिएर सुन्नु त, यो मैले तिमीलाई भनेको छैन भन्नुपर्छ। युरिन फर्मेसनमा हाम्रो बाउमन्स क्याप्सुल हुन्छ, युरिन पिसिटी डिसेन्डिङ एसेन्डिङ लुप्स अफ हुनले डिसिटी र यतापट्टि कलेक्टिङ ट्युबुल यस्तो हुन्छ है। अब ध्यान दिएर सुन्यो भने यहाँनिर एउटा हामीले ध्यान दिएर चाहिँ याद गऱ्यौँ भने एउटा एसेन्डिङ लुप्स अफ हेनले हुन्छ, एउटा डिसेन्डिङ लुप्स अफ हेनले हुन्छ। एसेन्डिङ लुप्स अफ हेनले भनेको चाहिँ माथि जाने, यो एसेन्डिङ भयो, डिसेन्डिङ भनेको तल झर्ने। डिसेन्डिङ लुप्स अफ हेनले चाहिँ हाम्रो पर्मिएबल टु वाटर हुन्छ बाबुहरू, यो पढ्नै पर्छ किनभने इम्पोर्टेन्ट नै फङ्सन यो, तिमीहरूलाई पनि आउँछ हामीलाई पनि आउँछ, यो सिम्पल कुरा हो, तिमीलाई थाहा छ, हामीलाई मलाई ग्यारेन्टी छ। किनकि डिसेन्डिङ लुप्स अफ हेनले भनेको चाहिँ इट इज लाइन बाई स्क्वामस इपिथेलियम। यो इपिथेलियमतिर नजाऊँ किनभने एमिनल टिस्यू भन्ने च्याप्टरै छ, तिमीहरूलाई म त्यो टाइम मिलाएर भयो भने तिमीलाई प्रब्लम छ निड छ भने कमेन्ट गर्यो भने म होइन म्याक्सिमम् भोट कुनमा आएको छ त्यही अनुसार च्याप्टर बनाउँछु। यो जुन चाहिँ स्क्वामस सेल हुन्छ र यहाँनिर चाहिँ पिसिटी क्युबिडल सेल्स हुन्छ र यो के हो त कहाँ हो यो, ओके छोड्दै यो कुरा जेसुकै भए पनि मैले के भन्दै थिएँ मैले त्यही बिर्सेँ क्या। डिसेन्डिङ लुप्स अफ हेनले भनेको चाहिँ के हुन्छ त वाटरसँग पर्मिएबल हुन्छ। वाटर चाहिँ के हुन्छ त पर्मिएबल हुन्छ भनेको मतलब चाहिँ रिएब्जर्सन अफ वाटर टेक प्लेस अथवा तिम्रो चाहिँ वाटर तलमाथि यता जान पनि आउँछ निक्लिने पनि आउँछ भन्न खोजेको। अब यहाँ रिएब्जर्सन अफ वाटर यो र एसेन्डिङ लुप अफ हेनले भनेको चाहिँ पर्मिएबल टु आयोन अथवा तिमीहरूको साल्ट भन्दै पनि हुन्छ, साल्ट सोडियम क्लोराइड भन्दै पनि हुन्छ, NaCl सोडियम क्लोराइडहरू यिनीहरूसँग पर्मिएबल हुन्छ यो। ओके यति कुरा याद राख। र यो डिसिटी भयो यो पिसिटीहरू भयो भनेको म्याक्सिमम रिएब्जर्सन पिसिटीमा हुन्छ र रिएब्जर्सन सबैबाट हुने हुना चाहिँ फेरि है यसको लुप अफ हेनलेबाट पनि हुन्छ, पिसिटीबाट पनि हुन्छ, डिसिटीबाट पनि हुन्छ। ट्युबुलर सेक्रेसन भनेको पनि पिसिटीबाट पनि हुन्छ, डिसिटीबाट पनि हुन्छ। तर यो हाम्रो छ नि लुप्स अफ हेनलेमा चाहिँ तर हुन्न भन्दै पनि हुन्छ, तर यहाँनिर एसेन्डिङ लुप अफ हेनलेमा चाहिँ युरिया सेक्रेट हुन्छ क्या। भनेको मतलब चाहिँ युरिया चाहिँ एसेन्डिङ लुप अफ हेनलेमा फालिन्छ हामीले, हाम्रो यो ऊबाट बाहिरको भाषा रेक्टरबाट चाहिँ फालिने गर्दछ, यो पनि भन्दा हुन्छ। एउटा सानो कन्सेप्ट थियो है, अब यो कुरा मिलिसकेको छ यहाँ के हुन्छ त डिसेन्डिङ लुप अफ हेनले इज इम्पर्मेबल टु वाटर। किन डिसेन्डिङ लुप अफ हेनले मैले भनिसकेँ यो पर्मेबल टु वाटर हुन्छ। ओके यो त गइहाल्यो, इम्पर्मेबल भन्ने छ। डिस्टल कन्भुलेटेड ट्युबुल्स इज इनक्यापेबल अफ रिएब्जर्बिङ बाइकार्बोनेट आयन भनेको छ। अलिकति ध्यान दिएर सुन्यो भने तिमीहरूको रिएब्जर्सनको अलिकति कन्सेप्ट लिने हो भने पिसिटीमा के हुन्छ त 99% अफ रिएब्जर्सन हुन्छ, कुनै पनि 99 होइन 90% भनेको मैले म्याक्सिमम है 90-75 जस्तो भने पनि म्याक्सिमम भन्न खोजेँ मैले है। र हुन चाहिँ सबैबाट हुने नि त रिएब्जर्सन। र हेर्ने हो भने हाम्रो यो बाइकार्बोनेट आयनहरूदेखि लिएर एमोनियम आयनहरू होइन र यिनीहरू चाहिँ म्याक्सिमम थ्रेसोल्डहरू रेनल थ्रेसोल्ड कम भएको पनि धेरै भएको पनि वाटरदेखि लिएर सबै कुराहरू के हुन्छ त पिसिटीबाट चाहिँ म्याक्सिमम रिएब्जर्सन हुने गर्छ। भनेपछि डिस्टल कन्भुलेटेड ट्युबुल इज इनक्यापेबल अफ रिएब्जर्बिङ बाइकार्बोनेट आयन भनेको छ। यो बाइकार्बोनेट आयन भन्ने चाहिँ एउटा आयन हो, यो हामीलाई चाहिँ हाम्रो प्लाज्मामा चाहिने आयन हो बाबुहरू एउटा होइन, यो एउटा चाहिँ आयन हो। र एक्चुअली भन्दाखेरि चाहिँ हाम्रो यो डिस्टल कन्भुलेटेड ट्युबुलमा के हुन्छ भने ट्युबुलर सेक्रेसनको बेलामा चाहिँ यहाँनिर के हुन्छ त यो बाइकार्बोनेट आयन है, हाइड्रोजन आयन पनि हुन्छ, हाइड्रोजन आयन H+ आयन, बाइकार्बोनेट आयन HCO3- डबल माइनस हुन्छ जस्तो लाग्यो।
सिंगल माइनस हुन्छ कि अब जेसुकै होस् होइन। बाइकार्बोनेट आयनहरू र पोटासियम आयनहरू चाहिँ के हुन्छ सेक्रेसन हुन्छ। भनेको मतलब चाहिँ भाषा रेक्टाबाट भित्र जान्छ कि यसरी इन्टरस्टिशियल फ्लुइड भन्दा पनि हुन्छ, त्यहाँबाट के हुन्छ त भित्र जान्छ सेक्रेसन हुने गर्छ। भनेको मतलब चाहिँ यहाँनिर रिएब्जर्प्सन चाहिँ रिएब्जर्प्सन भनेको चाहिँ फिल्ट्रेटबाट है, रेनल ट्युबुलबाट चाहिँ ब्लडमा ल्याउने कामलाई के भन्छ रिएब्जर्प्सन भन्छ। त्यो रिएब्जर्प्सन चाहिँ कसले गर्छ त म्याक्सिमम यो बाइकार्बोनेट आयन त्यहाँबाट हुँदै हुँदैन भने पनि हुन्छ। यहाँबाट हुने भनेको चाहिँ रिएब्जर्प्सन के हो त म्याक्सिमम वाटर मात्र हो क्या, म्याक्सिमम यतिकै भन्दै पनि भयो, वाटर र सोडियम हो अलिकति आयनहरू। र बाइकार्बोनेट आयनहरू सबै अरू हेनतेन आयनहरू जुन चाहिएको हुन्छ नि त्यो चाहिँ केले गर्छ त पिएचडीले गर्छ। एकदम बुझाएर भनेको छु, मैले कोसिस गरेको छु मेरो बेस्ट दिनलाई। अब मैले धेरै पढाएको पनि छैन, मैले खासमा चाहिँ पढाउनु त पढाएको थिएँ, भाइ बहिनीहरूलाई पढाइरहेको हुन्छु, तर यो अनलाइनमा चाहिँ मैले पढाएको छैन। तर केही कुरा हल्का इरर भएको छ र मैले भन्न खोजेको कुरा राम्रोसँग भन्न सकेको छ भने त्यसको लागि सरी होइन। अब मैले आफ्नो बेस्ट 99 100% दिएको छु, 100% दिएको छु र बुझाउन कोसिस गरेको छु। र तिमीहरूको चाहिँ अरू बुझ्ने कस्तो बुझिरहेको छु तिमीहरूले कमेन्ट गर, लाइक गर होइन, के छ ल। मैले के भने त डिसिटी भनेको चाहिँ वाटर र सोडियमसँग चाहिँ पर्मिएबल हुन्छ, अथवा तिमीहरूको चाहिँ के हुन्छ त रिएब्जर्प्सन त्यहाँबाट हुन्छ। बाइकार्बोनेट चाहिँ पिएचडीबाट हुन्छ। यो पनि अलिकति रङै भयो भनौँ, यो पनि भइसकेको रङ। र नियरली 99% अफ द ग्लोमेरुलर फिल्ट्रेट इज रिएब्जर्ब बाई द रेनल ट्युबुल्स भनेको छ। भनेको मतलब चाहिँ बाउमन्स क्याप्सुल हुन्छ, पिसिटी डिसेन्डिङ लुप्स अफ पेनले, एसेन्डिङ लुप्स अफ पेनले, डिसिटी र कलेक्टिङ ट्युबुल। ओके, र रेनल ट्युबुल भनेको चाहिँ यो बाउमन्स क्याप्सुल हुन्छ र अर्को रेनल ट्युबुल। रेनल ट्युबुल भनेको चाहिँ यो पिसिटी लुप्स अफ पेनले र डिसिटीले के भन्छ त कलेक्टिभली रेनल ट्युबुल भन्छ। यो त 99% 99.9 भन्दै पनि भयो अझै। 99% चाहिँ रिएब्जर्ब कुनै पनि युजफुल मटेरियल्सको रिएब्जर्ब हुने कि चाहिँ हाम्रो रेनल ट्युबुलमा हुन्छ। यो त एकदम राइट छ, करेक्ट आन्सर यसको यो। र एसेन्डिङ लुप अफ पेनले तिमी होइन एउटा कुरो भनिदिएँ मैले तिमीलाई, कुनै पनि क्वेसनहरूको एन्सर 100% राइट भयो भने चाहिँ त्यसलाई चाहिँ टक्क भन यो राइट हुनसक्छ भन, तर अप्सन चाहिँ हेर्नुपर्छ है सबैले। फेरि त्यसले डाइरेक्ट हानिदियो भने चाहिँ बोथ ए एन्ड बी भन्न पनि सक्छ, अल भन्न पनि अल अफ दिजेबो पनि हुनसक्छ, तर क्वेसन एन्सर चाहिँ हेर्नुपर्छ है। र यहाँनिर एसेन्डिङ लुप्स अफ पेनले इज इम्पर्मिएबल टु इलेक्ट्रोलाइट्स भनेको छ। मैले भनिहालेँ इलेक्ट्रोलाइट्स आयनहरू साल्टहरू चाहिँ पर्मिएबल हुन्छ एसेन्डिङ लुप अफ पेनले। होप यु अन्डरस्ट्यान्ड, बाबुहरूले बुझ्यो होला, बाबु नानीहरूले। ल ठिकै छ, म अर्को चाहिँ स्लाइडतिर जान्छु। ओके, क्वेसन नम्बर 28, द प्रिन्सिपल नाइट्रोजनस एक्सक्रेटरी कम्पाउन्ड इन ह्युमन इज सिन्थेसाइज्ड भनेको छ। सिम्पल क्वेसन भयो। इन किडनी बट इलिमिनेटेड मोस्टली थ्रु द लिभर, किडनी एजुले यस्तो क्वेसन सोधेर चाहिँ ल भन त हाम्रो प्रिन्सिपल नाइट्रोजनस वेस्ट के हो त युरिया। युरिया हो बाबुहरू होइन। यो युरिया चाहिँ हाम्रो कसले बनाउँछ भन त। यो मैले भनिसकेँ बार बार, मैले दुईवटा स्लाइड होइन, अगाडिको पार्टमा नि भनेको छु, अगाडिको भर्खरै अघि पनि भनिसक्यो र अहिले पनि भन्नेवाला छु। युरिया लिभरले चाहिँ हाम्रो अर्निथाइन साइकलद्वारा चाहिँ युरिया प्रोडक्सन गर्छ फ्रम एमोनिया र CO2। ओके ठिक छ, युरिया कसले प्रोडक्सन गर्यो भने त लिभरले बन्ने भयो। इलिमिनेटेड कसले गर्यो भने त थाहा भएको कुरो, इलिमिनेसनको मेन अङ्ग भनेको किडनी हो भनेपछि त किडनीले इलिमिनेट गर्ने भयो। सिम्पल क्वेसनमा धेरै टाइम नदियो यसलाई है। सिन्थेसाइज्ड इन लिभर होला कतै, लिभर यो गइहाल्यो, किडनी भनेपछि दुइटै गयो। इन लिभर ठिक छ, यो पनि लिभर। अल्सो इलिमिनेटेड बाई द सेम थ्रु द बाई, त्यस्तो कहाँ हुन्छ, इन द लिभर बट इलिमिनेटेड मोस्टली थ्रु द किडनी। अप्सन डी द राइट एन्सर हुन्छ। ओके, क्वेसन नम्बर 29 है, सजिलो क्वेसनलाई टाइम दिने होइन कि ल, आवाज नि निकै छैन बाबुहरू, कामको प्रेसर छ। ओके, क्वेसन नम्बर 29, विच अफ द फलोइङ इज नट अ पार्ट अफ रेनल पिरामिड भनेको छ। ध्यान दिएर सुन, हाम्रो किडनीमा हाम्रो एउटा यस्तो किडनी हुन्छ, बिन सेप किडनी हुन्छ, ध्यान दिएर सुन, यस्तै हुन्छ किडनी। र किडनीमा चाहिँ हाम्रो दुईवटा पार्ट हुन्छ कि यसरी यसरी डिभिजन गर्दै पनि हुन्छ यसरी। यो भनेको कर्टेक्स भयो, रेनल कर्टेक्स, यसको नाम हुन्छ रेनल मेडुला, यति कुरा याद राख। र हाम्रो रेनल मेडुला चाहिँ एकदम उ गर्ने के क्यारेक्टराइज गर्ने, रेनल मेडुलाको पार्टलाई क्यारेक्टराइज गर्ने हामीले आँखाले देख्ने भनेको पार्ट कुन हो त रेनल पिरामिड हो। मैले रेनल पिरामिडलाई चाहिँ भनिसकेको छु, एउटा पिरामिड लाइक स्ट्रक्चर हुन्छ यसरी यसरी चाहिँ बनेका हुन्छन्। यो कहाँ बनेको हुन्छ त मेजर क्यालिक्सको माथि माथितिर टप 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 बसेका हुन्छन्। यो रेनल पिरामिड होइन, यो रेनल पिरामिड चाहिँ एक्चुअली 100% मेडुलाको पार्ट हो। ओके, र भनेको मतलब यहाँ क्वेसनले भनिरहेको छ रेनल पिरामिडको पार्ट कुन होइन भनेपछि त मेडुलाको पार्ट कुन होइन भनेको छ। अब हेर अप्सन एमा पेरिट्युबुलर क्यापिलरिज भनेको छ। पेरिट्युबुलर क्यापिलरिज भनेको जस्तो हाम्रो यो लुप्स अफ हेनलेहरू भयो होइन, यसरी लुप्स अफ हेनलेहरू हुन्छ नि, एसेन्डिङ डिसेन्डिङ, यसकोमा ब्लड भेसल्स यसरी यसरी काटेको हुन्छ नि, बाहिर बसेको हुन्छ नि, भासा रेक्टा पनि भन्छ यसलाई। र इनर ब्लड भेसल्सलाई नै भन्ने हो पेरिट्युबुलर क्यापिलरिज पनि भन्छ यसलाई है बाबुहरू। ट्युबुलको बाहिरबाट सराउन्डिङ भएर पेरिट्युबुलर क्यापिलर भनेको त्यो चाहिँ के भयो त, त्यो कुको पार्ट होइन अरे, रेनल पिरामिडको पार्ट होइन त, यो त जुटीमै हुन्छ, कर्टेक्समै हुन्छ, यो पनि हुन्छ भनेपछि त यो अप्सन त रङ भइहाल्यो। अप्सन बीमा हेर, कन्भुलेटेड ट्युबुल्स। कन्भुलेटेड ट्युबुल्समा दुईवटा पर्छ, डिसिटी पर्छ, एउटा पिसिटी पर्छ। हो राम्रोसँग मैले बुझाएको छु, एउटा डिसिटी अर्को पिसिटी परेको छ। त्यो पिसिटी र डिसिटी भनेको के को पार्ट हो त कर्टेक्सको पार्ट हो बाबुहरू। डिसिटी पिसिटी बाउमन्स क्याप्सुलहरू यिनीहरू चाहिँ म्याक्सिमम के हुन्छ नि त 100% हो, के को म्याक्सिमम नि कर्टेक्सको पार्ट हो। लुप्स अफ हेनले होइन, लुप्स अफ हेनले
कलेक्टिङ ट्युबुलहरू डक्ट अफ बेलिनीहरू यिनीहरू केका पार्ट हुन् त मेडुलाको पार्ट हुन् है बाबुहरू ठिक छ। यसको एन्सर हुन्छ भनेपछि कन्भुलेटेड ट्युबल्स भयो किनभने नट अ पार्ट अफ मेडुला भनेको छ नि त मेडुला अथवा पिरामिड एउटै हो। कलेक्टिङ ट्युबल मेडुलाको पार्ट हो लुप्स अफ बेली पनि मेडुलाको पार्ट हो होप तिमीहरूले बुझ्यौ होला। अर्कोमा जाऊ क्वेसन नम्बर 30 मा हेर विच अफ द फलोइङ करेक्टली एक्सप्लेन्स द फङ्सन अफ स्पेसिफिक पार्ट अफ ह्युमन नेफ्रोन्स भनेको छ। यस्तो दामीसँग इन्डियनको बोर्डको पार्ट हो एउटा क्वेसनले तिनीहरू कस्तो टाइपको क्वेसन सोच्छ तिमीलाई थाहा छ एउटा क्वेसनले चाहिँ 10 वटा क्वेसनको चाहिँ MCQ लाई ह्यान्डल गर्ने टाइपको क्वेसन सोचेको उनीहरूले त्यही क्वेसन मैले तिमीहरूलाई लगाएको छु। नेपालको क्वेसन हेर्नु मात्रै एकदम नाजुक छ बाबुहरू एउटा क्वेसनले चाहिँ नि केही पनि एक्सप्लेन गर्न सकेन कि त्यो एकदम इजी क्वेसन भएर एक्सप्लेन गर्न नपरेको तर यिनीहरूको क्वेसनमा के हुन्छ त अलिक एकदम वेटवाला क्वेसन सोधेको हुन्छ नि त यिनीहरूकोमा त 4 मार्क्स 5 कमर्सको हुन्छ नि त एउटा क्वेसनहरू वेटवाला क्वेसन सोधेको हुन्छ त्यही भएर मैले बढी एक्सप्लेन गर्छु यही क्वेसनहरू प्रिफर गर्छु तिमीहरूले पढ्न पनि ओके। र जसले चाहिँ हाम्रो यहाँ इन्टरनेसनल बनाएको भिडियोहरू राम्रोसँग हेरेको छ डिसेन्टली के होइन एकदम राम्रोसँग टाइम मिलाएर नोट बनाएर हेरेको छ 100% भनिदिन्छु तिमीहरूको चाहिँ एकदम अपलिफ्ट हुन्छ है सीईमा चाहिँ किनभने हामीले चाहिँ त्यही सीईलाई टार्गेट गरेर बनाइरहेको छौँ अहिलेको भिडियोहरू चाहिँ ओके। र यो चाहिँ हाम्रो MCQ सेसन भएर पनि मैले धेरै डिस्क्राइब गर्न सकेको छैन र हाम्रो थ्योरी सेसन अथवा तिमीहरूको चाहिँ लेक्चर सेसनहरू जस्तो म भिडियो नै होइन फेस क्याम भिडियो बनाएर होइन हाम्रो चाहिँ हुँदैछ त्यो प्रोसेस हुँदैछ त्यति बेला चाहिँ हामीले बनाउन पाइयो भने सबै कुरो मिलेर होइन त्यति बेला म थ्योरी पढाउँछु तिमीलाई बुझाएर एकदम दामीसँग पढाउँछु लेट्स वेट फर दिस। ल अहिले चाहिँ यति नै पढौँ अहिले चाहिँ के गरौँ त यति नै हामीले बुझौँ है। र विच अफ द फलोइङ इज करेक्टली एक्सप्लेन्स द फङ्सन अफ स्पेसिफिक पार्ट अफ ह्युमन नेफ्रोन भनेको छ स्पेसिफिक पार्ट अफ ह्युमन नेफ्रोन। अब हेर त पोडोसाइट सेल्स भनेको छ पोडोसाइट सेल्स अथवा पोडोसाइट्स होइन क्रिएट द माइन्युट स्पेस अथवा सिलेक्ट पोर फर द फिल्ट्रेसन अफ द ब्लड इन्टु द बाउमन्स क्याप्सुल भनेको छ। अब हाम्रो के भन्छ पोडोसाइट सेल्स अलिकति कन्सेप्ट राख तिमीलाई थाहा छैन भने यो के हो त बाउमन्स क्याप्सुल भयो यतापट्टि एफ्रेन्ट आर्टिकल ठुलो हुन्छ इफ्रेन्ट आर्टिकल के हुन्छ त सानो हुन्छ यसरी ओके। होइन टफ्ट अफ क्यापिलरिज जुन त्यसलाई भन्छ ग्लोमेरुलस भन्छ। र ध्यान दिएर सुन ग्लोमेरुलसको बाहिरपट्टिको भाट तिमीहरूको चाहिँ बाउमन्स क्याप्सुलको बाहिरपट्टिको भाटलाई पेराटल क्याप्सुल भन्छ त्यो पेराटल पार्ट भन्छ र भित्रपट्टिको पार्टलाई के भन्छ त भिसेरल पार्ट भन्छ। यो भिसेरल पार्टमा जुन चाहिँ केसँग इन्ट्याक्ट अथवा तासेर बसेको हुन्छ नि क्यापिलरसँग होइन यो ग्लोमेरुलसँग एकदम तासेर बसेको हुन्छ कि अब कसरी देखाउनु टाँसेर बसेको हुन्छ त्यो टाँसेर बसिसकेपछि त्यहाँनिर के हुन्छ त र यस्तो यस्तो फुड लाइक सेल्सहरू बसेको हुन्छ यसरी र क्यापिलरिज यहाँ बसेको हुन्छ यसरी ओके यसरी मैले बुझाउन खोजिरहेको छु र फुड लाइक सेल्सहरू बसिरहेको हुन्छ र क्यापिलरी बसेको हुन्छ तिमीलाई ध्यान दिएर सुन क्यापिलरिजबाट चाहिँ जे पनि के हुन्छ आउट र इन हुनसक्छ किनभने चाहिँ एक्सचेन्ज चाहिँ क्यापिलरिजबाट हुने नि त त्यहाँनिर के हुन्छ त टोनिका मेडिया अथवा तिमीहरूको चाहिँ मसल सेल्स कम्प्लिटली एब्सेन्स हुन्छ इन्डोथेलियमले मात्र बनेको हुन्छ क्यापिलरिज मैले ब्लड भास्कुलर सिस्टममा चाहिँ पढाएको छु MCQ सेसन गर्ने बेला ओके। र ध्यान दिएर सुन्नु त हाम्रो यहाँ ब्लड आइरहेको हुन्छ यसरी ब्लड आइरहेको हुन्छ ब्लड प्रेसरमा आइरहेको हुन्छ नि त किनभने डिफ्रेन्ट इन डायमिटर अफ टु आर्टेरियोल्स लाइक त ब्लड प्रेसरमा आइरहेको हुन्छ र प्रेसरमा आइसकेपछि चाहिँ अब यहाँनिर जुन यो चाहिँ यो सेल्सहरू बसेको हुन्छ यो हाम्रो के यो सेलको नाम हुन्छ पोडोसाइट सेल्स त्यो पोडोसाइट सेल्स जहाँ बसेको हुन्छ त्यहाँनिर के हुन्छ त फिल्ट्रेसन हुँदै हुँदैन किनभने यो अप्याक भयो नि त कुनै पनि प्रेसर भयो भनेको मतलब अलिकति फेरि हेर ब्ल्याकबोर्ड खोलौँ अब हेर अलिकति बुझ्न पर्छ है बाबुहरू घोकेर हुँदैन क्या बायोलोजी बुझ्ने हो नि त्यो के हो त हाम्रो क्यापिलरिज अफ ग्लोमेरुलस हो र यहाँनिर हेर त यसरी यसरी फुड लाइक सेल्सहरू बसेको हुन्छ क्या यसरी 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 के हुन्छ फुड लाइक सेल्सहरू बसेको हुन्छ सबैतिर चाहिँ मैले जुम गरेर भनेको छु एकदम सानो हुन्छ है र ओके यो फुड लाइक के हुन्छ सेल्सहरू यो बसेको छ बुझेर हेर है यो फुड लाइक के हुन्छ त सेल्सहरू यसलाई भन्छ पोडोसाइट सेल्स मेड अप अफ सिम्पल स्क्वामस सेल्सले बनेको हुन्छ ओके र यो सिम्पल स्क्वामस सेल्सले बनेको हुन्छ र यहाँनिर ब्लड प्रेसरमा आइरहेको हुन्छ प्रेसर तेरिका जा जा बाइक जा बाइक जा बाइक जा ओके प्रेसरमा ब्लड आइरहेको हुन्छ र यहाँनिर के हुन्छ त यहाँबाट बाहिर जान खोज्छ ब्लड तर जान्छ त जाँदैन किनभने यो सेल्सले ब्लक गरेर आउँछ तर यहाँनिर जुन खाली ठाउँ हुन्छ ओके खाली ठाउँ हुन्छ र यो खाली ठाउँबाट ब्लड बाहिर जान्छ भनेको मतलब ब्लडबाट हुने कुरा बाहिर जाने हो नहुने कुरोबाट जाँदैन नि त भनेको प्लाज्मा प्रोटिनहरू होइन तिनीहरू के हुन्छ त बाहिर जाँदैन कहिले पनि ब्लडको सेल्सहरू बाहिर जाँदैन जुन जाने भनेको चाहिँ बाहिर जाने त्यहीबाट चाहिँ फिल्ट्रेसन स्लिट भयो नि त दुईवटा के सेल्सले चाहिँ फिल्ट्रेसन स्लिट बनायो र यहाँबाट ब्लडहरू बाहिर आयो सिम्पल क्वेसन यही नै हो पोडोसाइट सेल्सको चाहिँ कन्सेप्ट लिगा होला तिमीहरूले लियो ठिकै छ लाइक के हुन्छ त यसको चाहिँ एकदम राइट चाहिँ हो अब अरू पनि हुनसक्छ अप्सन बी मेरो हेन्डलेस लुप मस्ट रिएब्जर्प्सन अफ द मेजर सब्सटेन्सेस फ्रम द ग्लोमेरुलर फिल्ट्रेट मटेरियल कस्तो छाती दुखेको ल हेर मस्ट रिएब्जर्प्सन के हुन्छ त 99% रिएब्जर्प्सन 90% 75% जतिसुकै भन म्याक्सिमम रिएब्जर्प्सन पिसिटीबाट हुने हो अप्सन सीमा हेर डिस्टल कन्भर्टर ट्युबल्समा के हुन्छ त रिएब्जर्प्सन अफ पोटासियम प्लस आयन इन्टु द सराउन्डिङ ब्लड क्यापिलरिज किन हुँदैन हुँदै हुँदैन किनभने रिएब्जर्प्सन अफ सोडियम चाहिँ हुन्छ तर ट्युबुलर सेक्रेसन अफ पोटासियम चाहिँ हुन्छ भनेको मतलब चाहिँ ब्लडबाट चाहिँ डिसिटीमा पोटासियम जान्छ र डिसिटीबाट ब्लडमा के आउँछ त सोडियम आउँछ ठिक छ ओके अप्सन डीमा हेर यो राइट भइसकेको छ है यो एकदम सरी यो होइन यो राइट भएको छ एफरेन्ट आर्टेरियल्स क्यारिज द ब्लड अवे फ्रम द ग्लोमेरुलस टुवार्ड्स द रेनल भेन कहाँ हुने यसलाई त टुवार्ड्स द होला नि त एफरेन्टले त एफरेन्टले दिने इफ्रेन्टले चाहिँ फाल्ने सानो हुन्छ मैले सानो बनाइरहेको छु है ओके यसको आन्सर यो भयो है बुझिरहेको तिमीहरूले ल देख्छ यसरी बुझ्नु पऱ्यो क्या बाबुहरू
ओके, which of the following statement is correct with respect to kidney functions regulation भनेको छ। ओके हेर किडनी फङ्सन रेगुलेसन चाहिँ कुन चाहिँ राइट छ भनेको छ। अप्सन नम्बर एमा हेर when someone drinks a lot of water ADS release is suppressed भनेको छ। मजाले पानी एकदम खान्छ अरे, जुक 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 एकदम पानी खान्छ अरे, मजाले के गरिरहेछ त पानी पिइरहेछ मजाले भनेपछि त के हुन्छ त्यसको ब्लडमा चाहिँ पानी बढी भयो, यति कुरा याद राख कन्सेप्ट। र एडिएस सप्रेसेस के हुन्छ त रिलिज ओके एडिएस रिलिज सप्रेस भनेको छ। एडिएसको नाम के हो त एन्टिडायरेटिक हर्मोन हो, त्यो चाहिँ पोस्टेरियर पार्ट अफ पिट्युटरी ग्ल्यान्डले निकाल्ने हो। ओके र त्यो हर्मोनले के गर्छ भन त एडिएसले के गर्छ त त्यो हर्मोनले चाहिँ त्यो हर्मोन एक्ट गर्छ डिसिटीमा, अथोमरको चाहिँ हैन एड गर्यो हैन, हाम्रो डिसिटीमा एड गरेपछि चाहिँ के गर्छ यसले डायुरेसिस अथवा तिम्रो चाहिँ म्याक्सिमम युरिन फर्मेसनलाई रोकिदिन्छ। एडिएसले के गर्छ त म्याक्सिमम युरिन फर्मेसनलाई रोकिदिन्छ भनेको मतलब चाहिँ पानी तानिदिन्छ के हाम्रो ब्लडतिर पानी तानिदिन्छ भनेको मतलब चाहिँ डायुरेसिस कम गरिदिन्छ भनेको मतलब चाहिँ युरिन फर्मेसन कम गरिदिन्छ भनेको, युरिनको कन्सन्ट्रेसन बढाइदिन्छ एडिएसले चाहिँ वाटर रिएब्जर्प्सन गराइदिन्छ त्यसले चाहिँ। एडिएसले एन्टिडायुरेटिक हर्मोन हो नि त, एन्टी डायुरेटिक हर्मोन भनेको मतलब चाहिँ एन्टी भनेको उल्टो, डायुरेसिस भनेको चाहिँ एकदम धेरै युरिन फर्मेसन हुनेले डायुरेसिस भन्छ नि त हैन। एन्टी डायुरेसिस धेरै युरिन फर्मेसनको एन्टी भनेपछि त्यसले के गर्ने भयो त सिम्पल क्वेसन भयो, त्यसले के गर्ने भयो त त्यसले सप्रेस गरेपछि त युरिन मोर कन्सन्ट्रेटेड हुने भयो अथवा तिमीहरूको चाहिँ वाटर चाहिँ युरिनमा कम हुने भयो। अब हेर वेन समन ड्रिङ्क्स द अलट अफ वाटर ड्रिङ्क गर्छ अरे अनि युरिनमा पनि पानी थोप्पो छैन अरे भनेपछि के भयो त मान्छेमा पानी धेरै भयो। त्यस्तो कहिले हुन्छ होमोस्टासिसले मान्दैन त्यसले, त्यस्तो कहिले पनि हुँदैन। त्यही भएर चाहिँ पानी धेरै खाएको छ भने त्यसमा एडिएस सप्रेस हुँदैन। औ के भनिरहेको छु सरी, हुन्छ किन नहुनु, एडिएस सप्रेस भयो नि त, सही छ है एडिएस सप्रेस भयो। किन भयो भन्दाखेरि चाहिँ हाम्रो एडिएस भयो भने त एडिएस सेक्रेसन भइदिएको भए त हाम्रो के हुन्छ त युरिनबाट पनि पानी तान्थ्यो ब्लडतिर हैन, र ब्लडमा पहिल्यै पानी छ नि त हामीसँग त, पानी एकदम धेरै छ, अलट अफ वाटर ड्रिङ्क गरेपछि त पानी धेरै हुन्छ र त्यही भएर चाहिँ त्यो पानी चाहिँ तान्नु परेन क्या युरिनबाट। एडिएस सेक्रेसन भनेको पानी तान्ने हो नि त, र पानी तान्नु परेन हामीलाई भनेपछि त सप्रेस भएको ठिकै भयो, किनभने रिलिज भएको भए त पानी तान्थ्यो नि त यसले। अप्सन ए त ठिकै छ। अप्सन बीमा हेर एक्सपोजर टु कोल्ड टेम्परेचर स्टिमुलेट द एडिएस रिलिज भनेको छ। ए सबै एडिएसको क्वेसन हो र, ल ठिक छ। एक्सपोजर टु कोल्ड टेम्परेचर स्टिमुलेट्स द एडिएस रिलिज भनेको छ। कोल्ड कन्डिसनमा अथवा तिम्रो चाहिँ कोल्ड हाम्रो टेम्परेचरमा चाहिँ एक्सपोजर भयो भने एडिएस के हुन्छ त रिलिज हुन्छ अरे, हो र यस्तो एडिएस रिलिज हुन्छ कि सप्रेस हुन्छ भन त। कोल्ड कन्डिसनमा सिम्पल कुरा भन न, कोल्ड कन्डिसनमा गयो भने तिम्रो चाहिँ पिसाब लाग्छ तिमीलाई, ओके फ्रिक्वेन्ट पिसाब लाग्छ अथवा डायरिसिस हुन्छ भनेको मतलब एडिएस रिलिज भएर हुने त्यस्तो, एडिएस रिलिज भएर हुँदैन है, ध्यान दिएर सुन्ने। एडिएस रिलिज भएर होइन यो, के एडिएस सप्रेस भएर हुने हो। ठिकै छ नि, बुझिरहेको छ? ओके ठिक छ बुझिरहेको छ, यो पनि भएन है, यो त ठिकै छ अहिलेसम्म। र क्वेसन नम्बर सी हेर, अप्सन नम्बर सी हेर एन इन्क्रिज इन ग्लोमेरुलर ब्लड फ्लो स्टिमुलेट्स द फर्मेसन अफ एन्जियोटेन्सिन सेकेन्ड भनेको छ। एन्जियोटेन्सिन सेकेन्ड, एन्जियोटेन्सिन सेकेन्डको बारेमा हामीले अलिकति ध्यान दिएर सुन्यो भने यो के हो त भाजो कन्सेप्टर हो, अथवा तिमीहरूको चाहिँ ब्लड प्रेसर कम भइदियो भने ब्लडमा यो के हुन्छ त एकदम एक्टिभ हुन्छ अथवा तिमीहरूको सेक्रेटेड बन्छ क्या यो चाहिँ, यो रिलिज हुन्छ र यसले के गर्छ त ब्लड प्रेसर हाम्रो बढाइदिन्छ। अब यहाँ क्वेसनले सोधिरहेको छ एन इन्क्रिज इन ग्लोमेरुलर, के क्वेसन भनेको चाहिँ करेक्ट भनेको होइन, र करेक्ट ठिकै छ र एन इन्क्रिज इन ग्लोमेरुलर ब्लड फ्लो होइन जिएफआर ब्लड फ्लो, ग्लोमेरुलर ब्लड फ्लो भनेको चाहिँ हाम्रो ब्लड फ्लो के ब्लड फ्लो चाहिँ इन्क्रिज भइदियो भने स्टिमुलेट द फर्मेसन अफ एन्जियोटेन्सिनोजेन, यो हुन्छ त हुँदैन, किनभने चाहिँ एन्जियोटेन्सिनोजेन भनेको चाहिँ हाम्रो जिएफआर कम भएको बेलामा, ध्यान दिएर सुन है, जिएफआर भनेको चाहिँ ग्लोमेरुलेसन फिल्ट्रेसन रेट हो, त्यो 125 ml पर मिनट हुनुपर्छ हाम्रो नर्मल ह्युमनमा चाहिँ। यदि त्योभन्दा कम भइदियो भने हाम्रो के हुनुपर्छ त एन्जियोटेन्सिनोजेन चाहिँ एन्जियोटेन्सिन सेकेन्ड चाहिँ हुनुपर्छ एक्चुअली विथ द हेल्प अफ रेनिन हर्मोन। ओके र यहाँ चाहिँ इन्क्रिज इन ग्लोमेरुलर, यो त के बढिरहेछ नि त भनेको चाहिँ यो बढेको बेलामा चाहिँ लाग्नु भयो त भएन नि त, यो घटेको बेला चाहिँ लाग्ने कि जिएफआर घटेको बेला गर्ने भनेपछि त ब्लड फ्लो भइरहेछ नि त बढी नै, प्रेसर पनि बढिरहेछ भनेपछि त किन यो लाग्नु पऱ्यो, यो सेक्रेसन हुनु भएन है, फर्मेसन हुनु भएन, यो पनि रङ भयो। अप्सन डीमा हेर ड्युरिङ द समर वेन द बडी लसेस अल अफ वाटर बाई द इभापोरेसन द रिलिज अफ एडिएस इज सप्रेस भनेको छ। ध्यान दिएर सुन एडिएसको क्वेसन आइरहेछ, अलिकति मतलब ध्यान दिएर सुन्न भने मिल्दैन फेरि। एडिएस भनेपछि सिम्पल केही पनि होइन कि भाजो प्रेसिन पनि भन्छ यसलाई, भाजो प्रेसिन, ओके भाजुलाई प्रेस गर्छ अरे यसले भनेको त ब्लड भेसल्सलाई प्रेस गर्छ। एडिएसको काम भनेको चाहिँ वाटर अथवा तिमीहरूको चाहिँ युरिन फर्मेसनलाई कम गराउने अथवा तिमीहरूको चाहिँ युरिनको कन्सन्ट्रेसनलाई घटाउने हो क्या, डायुरेसिसलाई कम गर्ने हो, वाटर लस गर्नेबाट बचाउने हो भने चाहिँ ड्युरिङ द समर वेन द बडी लसेस अल आउट अफ वाटर बाई द के हुन्छ त इभापोरेसन, वाटर कम भइरहेछ बडीमा, इभापोरेसन तर गइरहेछ भने एडिएस रिलिज हुनु पऱ्यो कि नै भने त्यो कन्डिसनमा एडिएस रिलिज हुनु पऱ्यो कि नै बुझ्नु पऱ्यो है, आफैले बुझ्नु पऱ्यो एडिएस रिलिज हुनु पऱ्यो त्यहाँ, किनभने हाम्रो बडीबाट त वाटरहरू कम भइरहेको छ नि त भनेपछि के हुन्छ त हाम्रो बडीमा रगतमा चाहिँ अथवा ब्लडमा चाहिँ एडिएस कम भयो र एडिएस कम भएपछि चाहिँ सरी एडिएस होइन के कम भयो त पानी कम भयो, पानी कम भइसकेपछि चाहिँ हाम्रो के हुनु पऱ्यो त युरिन फर्मेसन कम गर्नु पऱ्यो बाई द रिलिज अफ एडिएस भनेपछि यो पनि रङ भयो। अप्सन ए इज द राइट एन्सर हुन्छ, वेन समवन ड्रिङ्क्स द अलट अफ वाटर एडिएस रिलिज इज सप्रेस्ड। ओके बुझ्यो होला है, एडिएसको कहानी यो छ, नत्र भने तिमीहरूले इन्डोक्राइनोलोजी भन्ने च्याप्टरमा छ डिटेलमा पढाउँला है अझ।
ल क्वेसन नम्बर 22 32 युरोटेलिक मोड अफ पासिङ आउट नाइट्रोजनस वेस्ट इज फाउन्ड इन मैले कतिचोटि भन्नु यो आफै हेर है यो मैले यही राम्रो लाग्यो यही भनिदिएँ ल अरू मैले अप्सन हेरिनँ ओके अप्सन क्वेसन नम्बर 30 मा हेर 33 मा अ फल इन ग्लोमेरुलर फिल्ट्रेसन रेट जिएफआर के हो एक्टिभेट्स भनेको छ ओके मैले तिमीलाई अघि भर्खरै भनिसकेको छु योभन्दा अगाडिमै भने जिएफआर कम हुने बेला के हुनुपर्छ त हाम्रो एन्जियोटेन्सिन सेकेन्ड चाहिँ रिलिज हुनु पर्यो ओके मैले के भन्दाखेरि एन्जियोटेन्सिन सेकेन्ड चाहिँ रिलिज हुनु पर्यो त्यसले जिएफआर पनि बढाइदिन्छ र भासो कन्स्ट्रिक्टर हो त्यो भनेको मतलब चाहिँ ब्लड प्रेसर पनि बढाइदिन्छ र त्योलाई एक्टिभेट गर्ने आरएस सिस्टम चाहिँ आयो म अहिले तिमीलाई आरएस सिस्टम पढाउँछु अब म भनिदिन्छु अलिकति ध्यान दिएर सुन आरएस सिस्टममा के हुन्छ त आरएस सिस्टम भनेको चाहिँ हाम्रो एक्चुअली ब्लड प्रेसर कम भएको बेलामा एक्टिभेट हुने जुन सिस्टम छ त्यसलाई भन्छ आरएएस सिस्टम हेर आरएएस मलाई सब डिटेलमा भन्दिनँ है एकदम ओभरभ्यू मात्रै भन्ने डिटेलमा त गर कहाँ आउनु पऱ्यो तिमीहरू मेडिकलमा आउनु पऱ्यो है एमबिबिएसमा आउनु पऱ्यो बल्ल हुन्छ आरएस सिस्टमको नाम हुन्छ रेनिन एन्जियोटेन्सिन होइन रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम हो यो होइन हाम्रो चाहिँ होमियोस्टासिस सिस्टममै पर्छ र यसले के गर्छ त ब्लड प्रेसर कम भएको बेलामा होइन वाटर कम भएको बेलामा यो एक्टिभेट हुन्छ सिस्टम चाहिँ ओके र एक्चुअली के भन्छ भने हाम्रो लिभर मैले भर्खर चाहिँ पढाइसकेको छु लिभरले सेक्रेट गर्छ एउटा प्रोटिन त्यो नाम हो एन्जियोटेन्सिनोजेन हो नेजेन है जेन हो एन्जियोटेन्सिनोजेन र यसलाई एन्जियोटेन्सिन फर्स्टमा लानुपर्छ फर्स्टमा लाने काम कसले गर्छ त रेनिन आरइएनएन रेनिन सेक्रेटेड बाई जेजी सेल अथवा जुक्टा ग्लोमेरुलर सेल्स अफ किडनी त्यसले सेक्रेट गरेर फर्स्टमा लयो बाबुहरू है बुझिरहेको छ नि मेरो बाबुहरू ल ठिक छ वानमा लयो र वान पछि चाहिँ हाम्रो सेकेन्डमा लानुपर्छ एन्जियोटेन्सिनोजेन जेन होइन है एन्जियोटेन्सिन सेकेन्ड हो मैले भनिसकेँ यो कसले गर्छ त एसिई गर्छ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम यो कसले यो कहाँ कसले सेक्रेट गर्छ त लङ्सले लङ्सको पनि कुन पार्टले भन्छ यो पढ्ने म पढाउँछु टाइप अन सेल भन्ने हुन्छ त्यसले पढाउँछु ठिक छ सबै कुरो भन्नु पर्दैन यो के गरेर त टूमा गयो र टूमा सेक्रेट गरेर अब अलिकति छ है धेरै छैन ल टूमा ल यो भनेको त भाषा यो हामीलाई चाहिएको कुरा हो कि एन्जियोटेन्सिन सेकेन्ड भनेको एकदम चाहिने कुरा हो भाजो कन्स्ट्रक्चर भयो है र यो भनेको आरएस सिस्टम हो हाम्रो ब्लड प्रेसर कम भएको बेलामा यो हाम्रो एन्जियोटेन्सिन सेकेन्ड फर्मेसन भइदियो भने ब्लड प्रेसर नर्मल आउँछ ब्लड प्रेसर इन्क्रिज हुन्छ यो चाहिँ हाम्रो के थियो त आरआइएस सिस्टमको ओभरभ्यू थियो ओके र हाम्रो चाहिँ जिएफआर भनेको बेलामा के हुन्छ जिएफआर भनेको चाहिँ जेनरल फर्टिलिटी रेट हो अरे होइन कहाँ भने त्यस्तो त्यो पनि हुन्छ तर यहाँ हाम्रो एक्सप्रेसनमा त आउने भएन नि त बाबुहरू होइन ल ठिक छ जो गरेको ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेको छ त्यो हाम्रो चाहिँ 125 हुनुपर्छ है नर्मली ह्युमनमा चाहिँ नर्मल कन्डिसनमा के हुन्छ त 125 हुनुपर्छ एमएल पर मिनट हुनुपर्छ दुईटी किडनीको चाहिँ ओके ध्यान दिएर सुन त अब 125 एमएल पर मिनट हुनुपर्छ भने यदि हाम्रो कम भइदियो कि 125 एमएलमा चाहिँ घटेर 120 110 100 होइन 90 त्यति भइदियो भने जिएफआर त लास्टै घट्यो भनेपछि त्यो हाम्रोमा होमोस्टासिस बिग्रियो नि त र त्यो कन्डिसनमा चाहिँ के हुनुपर्छ त भन ब्लड प्रेसर इन्क्रिज हुनु पऱ्यो ब्लड प्रेसर इन्क्रिज भएर चाहिँ ब्लड फ्लोलाई बढाइदिनु पऱ्यो सिम्पल क्वेसन द्याट्स इट अब ब्लड फ्लोलाई इन्क्रिज गर्नलाई कुन के मेकानिजम हुनुपर्छ भनेको भला मैले भनिसकेँ आरएस सिस्टम हुनु पऱ्यो र त्यही चाहिँ हाम्रो ले चाहिँ ब्लड फ्लोलाई बढाइदिन्छ जिएफआरलाई नर्मलमा ल्याइदिन्छ र अप्सन कुन छ त्यही चाहिँ हेर है अप्सन स्विट चाहिँ अप्सन मे हेर अप्सन एमा हेर एडिनल कटेक्स टु रिलिज द एल्डोस्टेरोन भनेको छ एडिनल कटेक्सले एल्डोस्टेरोन निकाल्छ साल्ट रिटर्निङ हर्मोन भयो ओके यो त किन साल्टलाई गर्ने भयो जिएफआरले त खासै असर गर्ने भएन यो पनि रङ भयो अप्सन बी हेर ठाडै फाल्ने कि धेरै सोच्ने होइन मैले यहाँ तिमीलाई चाहिँ डिटेलमा पढायो भनेर तिमीले पनि यसरी नै चाहिँ इक्जाममा गर्न थाल्यो भने त 10वटा क्वेसन नै गर्दैन बाबु 3 घन्टामा त्यही भएर चाहिँ त्यहाँ चाहिँ मैले यसरी पढाएको हुन्छु तिमीले याद गर्ने र क्वेसन चाहिँ इक्जाममा गएर त्यही फास्ट गर्नु पऱ्यो है मैले बुझाउनलाई गरेँ भने फेरि म त डाइरेक्ट रुरु गर्छु रेनिन ओ अप्सन डी त राइट एन्सर किन रेनिनले गर्ने हो नि त काम अरू त देखिनँ भाषा नि यो पनि देखिनँ मैले त्यही भएर चाहिँ मैले फास्ट गर्छु तिमीहरूले पनि यसरी गर्नु पऱ्यो मैले त बुझिरहेको छु नि त अहिले यहाँ क्वेसन बीमा हेर एडिनल मेडुला टु रिलिज द एडिनालिन भनेको छ एडिनालिन के गर्छ त ब्लड प्रेसरलाई बढाइदिन्छ तर ब्लड प्रेसर बढाएर हुन्छ त यो अर्को खालको ब्लड प्रेसर हो है बाबुहरू यो फेरि हाम्रो ब्लड प्रेसर चाहिँ हाम्रो किडनीको चाहिँ त्यो हुनुपर्छ नि आर्टेरियलमा त्यहाँ चाहिँ बढ्नुपर्छ त्यसले ब्लड प्रेसर गराइदिन्छ हार्ट रेट बढाइदिन्छ त्यो ठिकै छ तर यसको अर्कै काम हुन्छ है यसको यहाँनिर चाहिँ हाम्रो एड्रिनलिनको चाहिँ काम आउँदैन यसमा चाहिँ ओके यो पनि रङ छ आरएस सिस्टममा आएन नि त सिम्पल भन्दाखेरि र अप्सन सीमा हेर पोस्टेरियर पिट्युटरी टु रिज सरी के हुन्छ टु रिलिज भाजोप्रेसिन अथवा एडिएस भनेको छ एडिएसको काम भयो त आरएस सिस्टममा भएन अप्सन डीमा जेजी सेल्स अथवा जुक्टा ग्लोमरुलर सेल्स टु रिलिज द रेनिन रेनिनको फर्स्ट काम भयो किनभने एन्जियोटेन्सिनोजेन फर्स्टलाई एन्जियोटेन्सिनोजेनले चाहिँ एन्जियोटेन्सिन फर्स्टमा लैजाने काम रेनिनले गर्छ होप यु अन्डरस्ट्यान्ड अप्सन डी द राइट आन्सर अप्सन 35मा हेर क्वेसन नम्बर लास्टतिर आइसकेका छौँ थाकिसक्यो यार ल कति अब काम गरेर आउनुपर्छ हाम्रो पनि पढ्नुपर्छ तिमीहरूलाई टाइम दिनुपर्छ बेहाल हुने भयो जिन्दगी गाह्रो पो छ त हो ल क्वेसन नम्बर 35 हेर द म्याक्सिमम एमाउन्ट अफ इलेक्ट्रोलाइट एन्ड वाटर 70 to 80% फ्रम द ग्लोमेरुलर फिल्ट्रेट इज रिएब्जर्ब इन विच पार्ट अफ द नेफ्रोन मैले भनिसकेँ
85 80 75 जेसुकै भन म्याक्सिमम रिएब्जर्प्सन अफ द इलेक्ट्रोलाइट अथवा जेसुकै भन रिएब्जर्प्सन म्याक्सिमम कसले गर्छ त आँखा चिम्म हानेर त पिसिटी म बिहोर्छु तिमीहरूको केही कुरा भएन पिसिटी हेर यही गर्ने अरू कसैले गर्दैन म धेरै बोल्दिनँ है मैले धेरै बोलिसकेँ यसको बारेमा क्वेसन नम्बर 37 मेरा ओके द सियर टर्मिनल डक्ट अफ रिप्रोडक्टिभ एन्ड युरिनरी इन्फेक्सन इन द ह्युमन मेल इज रे ल सिम्पल क्वेसन भयो किनभने रिप्रोडक्टिभ सिस्टम र हाम्रो चाहिँ एक्सक्रेसन सिस्टमलाई जोड्ने काम कसले गर्छ भनेर क्वेसन सोधेको छ युरेथ्रा भास डिफरेन्स भास इफ्रेन्सिया र युरेटर दिएको छ है यसो ध्यान दिएर सुन्यो भने मेलमा सोधेको रहेछ र यहाँनिर के भन्छ युरिनरी ब्लाडर यहाँनिर युरेटर आउँछ यसरी यसरी किन्ने हुन्छ नि यहाँनिर मैले यस्तो बनाएको छु नर्मल डायग्राम है र यहाँनिर के हुन्छ त हाम्रो युरेथ्रा आउँछ र युरेथ्रा पछि र यति यसरी हुन्छ हाम्रो रिप्रोडक्टिभ सिस्टममा पढाउनुपर्छ है यसको कुरा सबै कुरा त मैले यहाँ चाहिँ भनिदिएर आउँछु ल अब ध्यान दिएर सुन त हाम्रो के हुन्छ त भन युरिन कसले बोकेको हुन्छ युरेटरले कहाँ युरिनरी ब्ल्याडरमा लगेर हुन्छ र हाम्रो रिप्रोडक्टिभ सिस्टम यहाँ टेस्टिस हुन्छ र यहाँनिर चाहिँ सिमेनल भेसिकल्सहरू उतातिर हुन्छन् र यो भास डिफ्रेन्सद्वारा चाहिँ कहाँ हुन्छ त मजाले यो रिप्रोडक्टिभ सिस्टममै पढ्ने है म अहिले यहाँ डिटेलमा भन्दिनँ यहाँनिर के हुन्छ डक्टरहरू हुन्छन् यो भास डिफ्रेन्स हो र यहाँनिर चाहिँ एक्चुअली यो चाहिँ यसको नाम हुन्छ युरेथ्रा हो है यो युरेथ्राको पार्ट हुन्छ तिनवटा पार्ट हुन्छ एउटा प्रोस्टाटिक युरेथ्रा हुन्छ एउटा मेन अर्को भनेको चाहिँ अर्को भनेको चाहिँ यतापट्टिको एन्टिरियर हुन्छ प्रोस्टाटिक भनेको चाहिँ प्रोस्टेट ग्ल्यान्ड भएको कारणले गर्दा प्रोस्टाटिक युरेथ्रा भनेको र प्रोस्टाटिक युरेथ्रामा मिलेर होइन यसले के बनाउँछ त्यहाँनिर डक्टरहरू बनाउँछ नि त्यो कुराहरू म सबै कुरा डिटेलमा रिप्रोडक्टिभ सिस्टममा पढाउँला है र यहाँनिर के हुन्छ त सेमेन बोकेर आएको हुन्छ भास डिफ्रेन्सले र यतापट्टि युरिनले चाहिँ युरिन बोकेर आएको हुन्छ दुइटै काम फाल्ने काम कसले गरेर त युरेथ्राले गर नि त बाबुहरू है युरेथ्रा इज द राइट आन्सर किनभने युरेटरले त युरिन मात्र बोक्ने भयो भास डिफ्रेन्सले सेमेन मात्र बोक्ने भयो भास डिफ्रेन्स भनेको त उता भित्रको कुरा हो झन् यो कुरा त अप्सनमै हुँदैन तिमीहरूले मिलाउँछ सजिलो क्वेसन छ है रिप्रोडक्टिभ सिस्टममा पढाउनुपर्छ त सिम्पल च्याप्टर हो तिमीहरूले झुकिने भनेको चाहिँ त्यहाँनिर रिप्रोडक्टिभ सिस्टमको पार्टहरूमा झुकिनु होला तर रेगुलेसनहरू होइन साइकलहरू अनि यालेजहरू अनि एफएसएसहरू कसरी चाहिँ हुन्छ के हुन्छ भन्ने कुरामा अलिक झुकिला त्यसको बारेमा चाहिँ म डिटेलमा पढाउँला कुनै दिन टाइम मिल्यो भने है यसको आन्सर के भयो युरेथ्रा भयो अब क्वेसन नम्बर 38 मा हेर रिमुभल अफ पिसिटी प्रोक्सिमल कन्भोल्युटेड ट्युबल्स फ्रम द नेफ्रन्स विल रिजल्ट इन भनेको छ रिएब्जर्प्सन के अरे पिसिटी भन्ने बित्तिकै के सम्झिने रिएब्जर्प्सन सम्झिने रिएब्जर्प्सन भएन भने के हुन्छ त के हुन्छ त वाटर चाहिँ रिएब्जर्प्सन हुनु पर्यो नि त म्याक्सिमममा वाटर रिएब्जर्प्सन भएन भने चाहिँ त मोर कन्सन्ट्रेटेड युरिन हुने भयो कि लेस हुने भयो मोर कन्सन्ट्रेटेड हुनु भयो त नो हुँदैन किन रिएब्जर्प्सन हुने भए पो मोर हुन्थ्यो त किन वाटर तान्दैन नि त 99% वाटर त्यहाँ वाटर कन्सन्ट्रेसन कम भयो त्यही भएर चाहिँ त्यो के भयो त कन्सन्ट्रेटेड युरिन भयो कि तर हाम्रो वाटर त रिएब्जर्प्सनले गरेन नि त पिसिटी हटाइदियो भने त रिएब्जर्प्सन 0 र कन्सन्ट्रेसन पनि म्याक्सिमम हुने भयो डाइल्युटेड युरिन भयो डाइरेक्टली अच्छा कस्तो छाती दुख्यो डाइरेक्टली भन्दाखेरि के हुन्छ त यहाँ जिब्रो लडबडिसक्यो किनभने म 1 घन्टा जति भयो जस्तो लाग्छ डाइरेक्टली भन्दाखेरि मोर कन्सन्ट्रेटेड युरिन हुँदैन यसको एन्सर हुन्छ मोर डाइल्युटेड युरिन किनभने रिएब्जर्प्सन 0 भयो र रिएब्जर्प्सन 0 भइदिसकेपछि के हुन्छ त हाम्रो युरिन चाहिँ डाइल्युट हुन्छ नो चेन्ज इन क्वान्टिटी छोडिदेऊ नो युरिन फर्मेसन भइहाल्छ पिसिटीको त्यस्तो रोल हुन युरिन फर्मेसनमा त्यो रोल हुनुको चाहिँ हाम्रो कसको त अल्ट्राफिल्ट्रेसन त्यो भनेको बामन्स क्याप्सुलतिरको हो त्यो छोडिदेऊ मैले पढाइसकेको छु अप्सन डीमा मोर डाइल्युटेड युरिन चाहिँ राइट आन्सर हुन्छ है ल क्वेसन नम्बर 39 यो बुझ्यो होला नि फेरि यहाँ पिसिटी हटाउनु पिसिटी होला म अब अहिले भनिदिन्छु पिसिटी हट्यो पिसिटी हट्नु बित्तिकै रिएब्जर्प्सन 0 भइसकेपछि युरिन कन्सन्ट्रेसन हाई हुने भयो के अरे लो हुने भयो र मोर डाइल्युटेड युरिन हुने भयो अप्सन डी मैले बुझाउन खोजिरहेको छु र क्वेसन नम्बर 39 मेरो लास्ट क्वेसन पनि हो कि खै थाहा छैन अझै स्लाइड छ होला ह्युमन युरिन इज युजुअली एसिडिक किन होला भनेको छ सबै पास्टर क्वेसन हो बाबुहरू आँखा चाहिँ मरेर हेर्नुहुन्छ क्वेसनहरू राम्रो ताकतिलो क्वेसन हुन्छ कि इन्डियामा चाहिँ नेपालमा भन्दा त्यही भएर त्यो क्वेसनहरू चाहिँ मैले हालिरहेको हुन्छु त्यही भएर तिमीलाई बुझाउन पनि सजिलो लाग्छ मलाई किनभने म्याक्सिमम चाहिँ बुझ्न पाइन्छ नि त यस्तो खाले क्वेसनमा ल ह्युमन युरिन इज युजुअली एसिडिक ड्यु टु के छोडिदेऊ यहाँ कुरा म चाहिँ अलिकति कन्सेप्ट दिन्छु हाम्रो किन चाहिँ युरिन एसिडिक हुन्छ भने हाम्रो डिसिटीमा हुने है यो काम चाहिँ डिसिटीमा एक्टिभली सेक्रेटेड हुन्छ है के सेक्रेट हुन्छ भने त सेक्रेट हुनु भनेको अझै झुकिन्छ भने कोही साथीहरूले कोही भाइहरूले झुकिन्छ भने कमेन्ट गर सेक्रेसन भनेको चाहिँ ट्युबुलर सेक्रेसन भनेको चाहिँ ब्लडबाट नचाहिने कुराहरू ट्युबुलमा फालिदिने रेनल ट्युबुलमा फालिदिने ट्युबुलर रिएब्जर्प्सन भनेको चाहिँ ट्युबुलबाट चाहिने कुराहरू रिएब्जर्ब गर्ने ब्लडतिर सिम्पल कुरा यति हो र यहाँनिर के हुन्छ त डिसिटीमा चाहिँ हाम्रो यास प्लस आयन भनेको के हो त प्रोटोन हो नि त प्रोटोन भित्र उतातिर फालिदिन्छ क्या ट्युबुलर सेक्रेसन हुन्छ म्याक्सिमम सेक्रेसन ट्युबुलर भएको कारणले गर्दाखेरि हाम्रो युरिन त कहाँ हुन्छ युरिन त कलेक्टिङ डक्टरमा आउनुले युरिन भन्ने हो नि त बाबुहरू होइन कलेक्टिङ डक्टरमा आएकोलाई के भन्ने युरिन भन्ने र यो सेक्रेसन बढी भयो भनेको मतलब चाहिँ म्याक्सिमम एस प्लस आयन सेक्रेसन भयो डिसिटीमा होइन र हो यो कारणले गर्दा युरिनको कन्सन्ट्रेसन के पिएच चाहिँ एकदमै लो भयो है यो त्यही भएर चाहिँ हाम्रो लो हुन्छ किनभने हाम्रो चाहिँ यो एस प्लस किन सेक्रेट हुनुपर्छ भने ट्युबुलमा बाबुहरू किनभने हाम्रो ब्लड चाहिँ अल्कलाइन हुन्छ क्या 7.4 हुन्छ पिएच नर्मलमा भन्दाखेरि त्यो चाहिँ मेन्टेन गर्नलाई एच प्लस आयन चाहिँ एक्टिभली फाल्नुपर्छ हामीले त्यही भएर चाहिँ त्यो भएको है र तिमीलाई थाहा हुन्छ युरिन चाहिँ कन्सन्ट्रेट हाम्रो मेमलिन युरिन चाहिँ के हुन्छ
एसिडिक हुन्छ कि बेसिक हुन्छ, सेलिबा के हुन्छ, यो कुराहरू थाहा हुनुपर्छ। सिम्पल क्वेसन आउँछ तिम्रो सिम्पलमा चुक्यो भने नाम निस्किन्न है। र लास्ट ल हेर, हाइड्रोजन आयन आर एक्टिभली सेक्रेटेड इन्टु फिल्टर्ड। यसको एन्सर यही नै हुने भयो। यहाँनिर अप्सन बीमा हेर, द सोडियम ट्रान्सपोर्टर एक्सचेन्ज 1 हाइड्रोजन फर इच आयन इन पेरिटाइबुलर क्यापिलरीज भनेको छ। द सोडियम के भनेको छ, यो पनि हुनसक्छ है। के भने यहाँ हेर त, द सोडियम ट्रान्सपोर्टर आयन एक्सचेन्जेस 1 हाइड्रोजन आयन फर इच सोडियम आयन इन पेरिटाइबुलर क्यापिलरीज। यस्तो हुँदैन, किनभने यो हाम्रो हाइड्रोजन आयन र सोडियम आयनसँग रिलेसन हुँदैन। हाम्रो के अरे सोडियम आयन र वाटरसँग रिलेसन हुने है। यो भनेको चाहिँ हाम्रो डिसिटीमा यो हुँदैन। अप्सन गलत भयो। अप्सन सीमा एक्सक्रेटेड प्लाज्मा प्रोटिन आर एसिडिक, यस्तो कहाँ हुने हो। अप्सन डीमा चाहिँ प्रोटिन एन्ड द सोडियम एक्सचेन्ज जेनेरेट्स एसिडिटी, यस्तो हुँदैन। अप्सन बी मैले भनिसकेँ ट्युबुलर सेक्रेसन अफ हाइड्रोजनले गर्दा हुन्छ है। अप्सन ए राइट आन्सर हुन्छ। अप्सन अर्कोमा हेर त, ल ठिक छ, ल मजाले भ्याइएछ। ओके ल ठिक छ, राम्रोसँग बुझ्यौ, अहिलेसम्म पढेको भए एकदम कमेन्ट गर, लाइक गर, मन परेमा सेयर पनि गर, साथीहरूलाई बोलाऊ होइन। इन्टरनेसनल फ्यामिलीमा चाहिँ हामीले गर्नु पऱ्यो। र हाम्रो लेक्चरहरू चाहिँ तिमीहरूलाई कस्तो लाग्छ के लाग्छ जस्तो पनि गर्नु पऱ्यो। नत्र भने तिमीहरूलाई चाहिँ होइन हेल्प भइरहेको छ भने हामी त भिडियो बनाउँदैनौँ है। हाम्रो टाइम कति चाहिँ सेभ गरेर टाइम मिलाएर तिमीहरूले भिडियो बनाएर हुन्छ, तिमीहरूले पनि बुझ्नु पऱ्यो है। हामीले मात्र कति बुझ्नु। र तिमीहरूले यदि भिडियो हेल्पफुल छैन भने चाहिँ भनिदेऊ है, तिमीहरू भिडियो नबनाउनु होइन, हामीलाई चाहिँ भयो, हामीले हेल्प भएको छैन भनिदेऊ। हाम्रो टाइम पनि किल नगरौँ। र भिडियो यति हेल्पफुल छ भने कमेन्टमा भन, 100% तिमीहरूको लागि जस्तो कन्डिसनमा पनि भिडियो बनाउन तयार छु हामी। ओके, र त्यही भएर म केही भन्दिनँ, आज मलाई धेरै गाह्रो छ। तिमीहरूले चाहिँ के गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, र साथीहरूलाई पनि बोलाउनु पऱ्यो, अरू साथीलाई पनि हेल्प गरिदिनु पऱ्यो। हाम्रो CE 2021 को मिसन हो सबैजना स्टुडेन्टलाई होइन। अब जतिजना छन् तिनीहरूलाई हेल्प गर्ने हाम्रो मिसन हो। म्याक्सिमम् स्टुडेन्टले हेल्प गर्न पायो भने हामी खुसी हुन्छौँ। ल ठिक छ, हामीले चाहिँ तिमीहरूको लागि भनेर केही पनि गरेको छैन अहिलेसम्म। च्यानल पनि मोनिटाइज गरेको छैन। मोनिटाइज गऱ्यो भने एड्स आउँछ, थाहा छ तिमीहरूलाई, हामीलाई पहिल्यै थाहा थियो, त्यही भएर मोनिटाइज नगरेको। एड्स आयो भने के हुन्छ भन त, तिमीहरूले डिस्ट्र्याक्सन हुन्छ पढेको बेलामा, बुझ्दैन। हामीले मोनिटाइज गर्दैनौँ च्यानल तिमीहरूलाई हेल्प गर्नको लागि, त्यही भएर तिमीहरूले पनि बुझ्नु पऱ्यो। निस्वार्थ है, तिमीहरूलाई चाहिँ हाम्रो हेल्प गर्नु भनेको निस्वार्थ छ, एकदम चाहिँ हाम्रो खुसी होइन, हाम्रो चाहना तिमीहरूलाई अनुसार हेल्प गरेर हो। र तिमीहरूले यदि भिडियो हेल्पफुल छैन भने चाहिँ हाम्रो टाइम वेस्ट हो है, हाम्रो टाइम तिमीहरू वेस्ट हुनेवाला छ। भिडियो हेल्पफुल छ भने हाम्रो टाइम वेस्ट हुन्न, रिवार्ड हुन्छ, राम्रो हुन्छ। त्यही भएर भिडियो कस्तो लाग्छ, च्यानललाई सब्सक्राइब गर्दा पनि हुन्छ। नयाँ भाइहरू छ भने र पुरानो मेम्बर छ भने चाहिँ तिमीहरूले के गर्नु पर्यो त, लाइक र सेयर कमेन्ट गर्नु पऱ्यो। ल बाई बाई, आज यति गरौँ। र अर्को च्याप्टर भन है तिमीले कमेन्टमा कुन च्याप्टर पढाउँ भनेर, नत्र भने म एउटा कुनै पार्टिकुलर टपिक पिक गरेर पढाइदिउँला है। ल आजलाई बाई बाई, सी यू सुन इन द नेक्स्ट भिडियो। बाई बाई, ह्याप्पी इन्टरनेसनल फ्यामिली।